So hello and namaste everyone. This is me, Momos, once again back with another live stream to live. So welcome to हाम्रो Outlaw Valorant Showdown 2025 आज हामी फेरि उपस्थित भइसकेका छौँ नयाँ लाइभ स्ट्रिमसँग आज चाहिँ हामीसँग दुईटा गेम रहेको छ एन्ड इट्स प्रिटी मच इन्ट्रेस्टिङ एज दुईटै गेम हाम्रो लोवर ब्राकेट रहेको छ हाम्रो दुईटा गेमको कुरा गर्ने हो भने फर्स्ट म्याच चाहिँ हाम्रो चिनिस कि फिनिस भर्सेस ल्याम्मको रहेको छ भन्दाखेरि सेकेन्ड म्याच इज प्रिटी इन्ट्रेस्टिङ एज हाम्रो सेकेन्ड म्याचमा चाहिँ ओल जिन्स भर्सेस हाम्रो चिनिस कि फिनिस र ल्याम्मबाट जुन टिमले जित्नुहुन्छ उहाँहरूले नै ओल जिन्ससँग खेल्ने हुनुहुन्छ सो इट्स गन बी अ प्रिटी इन्ट्रेस्टिङ गेम आज हेर्नलाई एज फर्स्ट गेमको दुईटा मध्ये एउटा टिम इज gonna play best of 3 to 2 times as we can see bracket हाम्रो आज हाम्रो लोवर ब्राकेटको मात्र गेम रहेको छ भने अप्पर ब्राकेटको हाम्रो अब सेमी फाइनल्स हुनेवाला छ भोलि विच इज गन बी अगेन्स्ट एन्टी ओके नो टक ओन्ली किल भर्सेस हाम्रो प्रोफेटिक एन्ड आजको चाहिँ हाम्रो रहेको छ first match Chinis Ki Finish versus lyammah and All Zins versus I'm a winner of lower bracket round 2. With that saying, let's dive into the prize pool as well. Outlaw Valorant Showdown prize pool रहेको छ 20,000 Nepali rupees, whereas the winner team takes 15,000 for them and 5,000 goes to the hands of the second भन्नाले पनि फर्स्ट रनर अप अनि एमटिभीको लागि पनि हाम्रो स्पोन्सरहरूद्वारा एउटा सरप्राइज गिफ्ट ह्याम्पर रहेको छ With that saying, now let's see हाम्रो म्याप ब्यान हाम्रो चिनिस कि फिनिस र हाम्रो ल्याम्मको बिचमा रहेको छ यो आजको फर्स्ट म्याच बेस्ट अफ 3 लोवर ब्राकेटको विथ द्याट सेङ हाम्रो युट्युबमा तपाईँहरूले भोट पनि गर्न सक्नुहुन्छ विच टिम यु गाइज आर सपोर्टिङ भनेर आई गेस लाइभ च्याटमा कोही मैले देखेको त छैन त्यही पनि गाइज मेक स्योर टु हिट द्याट लाइक सेयर एन्ड सब्सक्राइब बटन एज वेल हाम्रो आउटलको अफिसियल युट्युबमा 1K सब्सक्राइबर पुग्दा हाम्रो आउटला र नोरिफी इस्पोर्ट्सको तर्फबाट 1000K सब्सक्राइबरमा सरप्राइज एउटा गिभ अवे रहेको छ त्यस कारण पनि छिटो छिटो पुगाइदिनु होला जम्मा 70 सब्सक्राइबर पछाडि छौँ हामी 1K हिट गर्नमा सो या गाइज इट्स गन बी भेरी इन्ट्रेस्टिङ टु सी के गिभ अवे आउँदैछ भनेर सो हाम्रो ल्याम्मको साइडबाट हेभन म्याप ब्यान भएको देख्न सक्छौँ भने चिनिस कि फिनिसको साइडबाट अहिलेसम्म पनि म्याप ब्यान भएको देख्न पाएका छैनौँ भन्दै थिए तर चिनिस कि फिनिसको साइडबाट स्प्लिट म्याप ब्यान भएको देख्न सक्छौँ हामीले whereas पर्ल म्याप पनि ब्यान भएको छ ल्याम्मको साइडबाट भने नाउ इट्स द टर्न अफ चिनिस कि फिनिस फर ब्यानिङ द म्याप नम्बर 4 लेट्स सी कुन म्याप ब्यान गर्न चाहन्छन् हाम्रो चिनिस कि फिनिसको टिमले आई गेस इट्स गन बी समथिङ दे डोन्ट लाइक टु प्ले अफ कोर्स तर विथ द्याट चाहिँ हाम्रो 4वटा म्याप अझ अन ब्यान र अन पिक रहेको छ भने चिनिस कि फिनिस इज टेकिङ अ बेट लङ टाइम टु ब्यान द म्याप आई गेस तिनीहरू पनि डिस्कस गर्दै ब्यान गरिरहेका होला तर अहिलेसम्म हाम्रो 3टा म्याप ब्यान हुन सफल भइसकेका छ वेयर एज पर्ल हेभन हाम्रो ल्याम्मको साइडबाट ब्यान भएको छ भने स्प्लिट हाम्रो चिनिस कि फिनिसको साइडबाट ब्यान भएको छ नाउ इट्स द टर्न अफ चिनिस कि फिनिस टु ब्यान वान मोर म्याप त्यसपछि हाम्रो पिक अनि एउटा डिसाइडर म्याप पनि चुज हुनेछ भन्दै थिए हाम्रो कोरोड चाहिँ हाम्रो चिनिस कि फिनिसको साइडबाट ban भइसकेको छ now it's the turn of picking the maps from the both of the side of the teams damn 3 maps we can see Abyss, Split and Sunset
whereas heaven band भएको रहेछ स्प्लिट band भएको छैन रहेछ never mind guys I would like to recorrect myself. I guess it's turn of lyammah to pick the team pick the map yeah. With that saying एबिस चाहिँ हाम्रो चिनिस कि फिनिस भन्दा पनि ल्याम्माको साइडबाट चाहिँ पिक भएको देख्न पाएका छौँ. आई गेस हाम्रो चिनिस कि फिनिसबाट स्प्लिट नै पिक गरिने छ मोस्ट प्रोबेबली एज हामीले चिनिस कि फिनिसलाई स्प्लिट खेलेको देखेका छौँ एन्ड यप चिनिस कि फिनिसको साइडबाट स्प्लिट नै म्याप पिक भएको छ भने डिसाइडरको लागि सनसेट देख्न सक्छौँ. I would like to repeat once again हाम्रो ल्याम्माको साइडबाट एबिस म्याप पिक भएको छ भने चिनिस कि फिनिसको साइडबाट स्प्लिट म्याप पिक भएको छ वेयर एज डिसाइडर म्यापमा गएको भने हाम्रो सनसेट म्याप खेलिनेछ. एन्ड ब्यान भएका म्यापहरू रहेका छन् पर्ल हेभन करोड एन्ड बाइन्ड. Pretty interesting map pool and pretty interesting peek and ban from our British side. With that saying, we will be starting our first map very soon. This cool is I guess everyone is interested as our Jun team you base of 3 digits so they will be playing against all Jins as a night. So yeah, हल्का exhausted त हुन्छन् त्यही पनि to maintain their lower bracket slot they have to play because भोलि त हाम्रो upper bracket को semi-finals रहेको छ. So yeah, it's going to be pretty interesting to see who manages to stay in lower bracket. As lower bracket बाट पनि हार्यो भने त टिमहरू एलिमिनेट नै हुनेछन् at the end. But also we have to see. With that saying, I guess so हाम्रो Outlaw Valorant Showdown has been title sponsored and powered by Norifi Esports, whereas हाम्रो स्पोन्सरहरूको कुरा गर्दा it is sponsored by Vision Bloom, Zoe in Eye Skincare, the Strat Quick Pick and Preset Moment, and the tournament is supported by NESA. With that as well as Sarma Acoustic पनि हाम्रो स्पोन्सर रहेको छ. I miss out them, never mind. त्यसै गरी रोड म्यापको कुरा गर्ने हो भने हाम्रो क्वालिफायर्सको गेम चाहिँ नोभेम्बर 18 देखि नोभेम्बर 21 सम्म भएको हामीले देख्न पाएका थियौँ भने नोभेम्बर 23 देखि नोभेम्बर 27 सम्म चाहिँ हामीले राउन्ड अफ 16 देख्न पाएका थियौँ. राउन्डको स्पेलिङ मिस्टेक रहेछ खेर केही छैन प्रोनाउन्सिएसन मिलाम होला. हाम्रो डबल एलिमिनेसनको गेम्सहरू चाहिँ नोभेम्बर 28मा सुरु भएका थिए भने सकिने चाहिँ डिसेम्बर 5 रहेको छ. Whereas हाम्रो ग्रान्ड फाइनल्स पनि डिसेम्बर 5 which is gonna be Friday हुनेवाला छ, which is gonna be best of 7. Pretty interesting to watch. With that saying, हाम्रो भर्सेस स्क्रिन पनि डिस्प्ले भइसकेको छ. ल्याम्मा भर्सेस चिनिस कि फिनिस. This is 16th game and match 1. Wow, and 16th गेमसम्म पुगिसक्यौँ. The tournament has came so far. हिजो मात्र सुरु भएको जस्तो लागेको थियो तर आज हामी 16th गेमसम्म पुग्न सफल भइसकेका छौँ. Whereas हाम्रो ल्याम्माको साइडबाटको लाइनअप हामीले हेर्न सक्छौँ. Pretty like decent photograph. चिनिस कि फिनिसका लाइनअप भएपछि हामी प्रस्त हाम्रो स्क्रिनमा देख्न पाइरहेका छौँ. ओ माई सबजना क्या ह्यान्डसम केटाहरू रहेका छन्. With that saying, guys, don't forget to hit that like, share, and subscribe button. We can also see the player cams of lyammah. I guess they are pretty much ready to play. And we can also see हाम्रो चिनिसका फिनिसका प्लेयरहरूका क्याम्पहरू. I guess एकजना प्लेयर चाहिँ he's fixing his mouse up. And yeah, I guess अलिकति बत्ती बालिदिउँ होला गाइज. अन्धकारमा कसैको नि मुख राम्रोसित भिजिबल छैन. Just a solution. With that saying, हाम्रो फर्स्ट म्याप आजको लोवर ब्राकेटको BO3 पनि छिट्टै सुरु हुनवाला छ.
एज द बोथ टिम हिजो पनि खेलेको हामीले देख्न पाएका थियौँ। हिजोको गेमको कुरा गर्नुपर्दा इट वाज प्रिटी रोलर कोस्टर हिजोको हाम्रो लाइभ स्ट्रिम। धेरै फर्चुनेट अनि अनफर्चुनेट कुराहरू भयो, स्ट्रिम डिले भयो, टिम डिस्क्वालिफाई भयो, धेरै कुराहरू भयो। त्यस कारणले पनि आजको गेम हेर्नलाई निकै आम एक्साइटेड एज हिजो जस्तो केही नहोस् भन्दै द गुड एनर्जी आजको म्याच पनि सुरु गरौँ होला हामी सबैजना। एन्ड विथ द्याट चाहिँ गाइज लाइक गरौँ, सेयर गरौँ, सब्सक्राइब गरौँ है, अनि बेल नोटिफिकेसनलाई अलमा राखौँ सो द्याट हाम्रो लाइभ स्ट्रिम टुर्नामेन्टहरूको लाइभ स्ट्रिम हजुरहरूको माझ फर्स्टमा आओस् सो द्याट यु गाइज डोन्ट मिस आवर कन्टेन्ट एज हाम्रो प्रोडक्सन टिम अल्सो इज वर्किङ भेरी हार्ड whereas our प्लेयरहरूको डेडिकेसन हामीले देख्न सक्छौँ। Once again, I would like to say that आजको म्याच सेड्युलको चाहिँ फर्स्ट म्याच will be played against Chinis Ki Finish versus lyammah, whereas हाम्रो second map, I mean game, sorry, pretty interesting. Old Zins versus winner of lower bracket round 2. Just like, I mean, भन्नाले चाहिँ Chinis Ki Finish र lyammahबाट जसले BO3 जित्छ, that team is gonna face Old Zins today. Wow. Like, damn. एउटा टिमले कति दुईचोटि बेस्ट अफ 3 को गेम खेल्नुपर्छ आज to stay in lower bracket. And yeah, it's gonna be pretty much hustle for that team. Okay, guys, fine now. This is a game हामी रमाइलो गर्नको लागि आएका हौँ. So yeah, just take it positively, negativity न spread धेरै नगरौँ होला. With that saying, our matches are gonna start pretty soon. Whereas हाम्रो म्याप ब्यानको फेरि पनि कुरा गर्नु पर्दा हाम्रो ल्याम्मोको साइडबाट एबिस पिक भएको थियो भने हाम्रो चिनिस कि फिनिसको साइडबाट फ्री पिक भएको थियो। वेयरएज हाम्रो डिसाइडर गेमको लागि चाहिँ वी हेभ सनसेट म्याप अनि हाम्रो ल्याम्मोको चाहिँ पर्ल र हेभन ब्यान गरेका थिए भने हाम्रो चिनिस कि फिनिस, ओ माय गॉड व्हाई एम प्रोनाउन्सिङ द रङ नेम, माइन्ड सरी गाइज। चिनिस कि फिनिसको साइडमा चाहिँ कोरोड र बाइन ब्यान भएको हामीले देखिसकेका छौँ र फेरि देख्दैछौँ। ओ माई लाइक फर्स्ट गेम आई गेस हाम्रो एबिसमा हुनेछ, वेयर सेकेन्ड गेम हाम्रो स्प्लिटमा हुनेछ। With that saying, I guess we would be starting our game very, very, very soon. भन्दै के थिए गेम पनि सुरु भइसकेको रहेछ। एज आई सेड हाम्रो फर्स्ट गेम एबिसमा नै रहेको छ। ल्याम्मोको साइडबाट एजेन्ट सेलेक्सनमा अहिलेसम्म रेनालाई मात्र लक गरेको देख्न पाएका छौँ भने सोभा ग्लोबलाई पनि हामीले पिकमा चाहिँ देख्न सक्छौँ, बट दे हेभन नाउ के भन्छ त्यसलाई लक गरे चाहिँ छैन। वेयरएज हाम्रो चिनिस कि फिनिसको साइडबाट चाहिँ सोभा, जेट, पेस्ट्रा आई गेस एजेन्टको नाम लक भएको देख्न सक्छौँ एन्ड ग्लोब एन्ड सेज देख्न सक्छौँ भने वी हेभ pretty interesting pick from both the side. एउटा duelist, एउटा इनिसिएटर, never mind हाम्रो चिनिस कि फिनिसको साइडबाट चाहिँ I guess they are gonna play 2 duelists and yep, they have picked 2 duelists. Whereas हाम्रो ल्याम्मोको चाहिँ एकजना duelist देख्न पाएका छौँ। With that saying, now हाम्रो फर्स्ट म्याप पनि सुरु भइसकेको छ। ल्याम्मो versus चिनिस कि फिनिस. Damn, it's gonna be in Abyss, the map जहाँ चाहिँ हाम्रो प्लेयरहरू अक्सर खसेका देख्न पाउँछौँ। तर यो म्याप हामी यो टुर्नामेन्टमा देख्न पाएका थिएनौँ। हाम्रो प्रोडक्सन टिमबाट हल्का मिस्टेक भएको थियो, खेलकै छैन। नाउ दे हेभ फिक्स्ड, वी क्यान सी द्याट मिस्टेक होइन ग्लिच भएको थियो। नेभर माइन्ड गाइज, हल्का ठुलो सहरमा सानो कुरा भइरहेको हुन्छ। दिस इज माई फेभरेट लाइन, मैले यो धेरैचोटि भन्छु कि स्ट्रिममा
With that saying, हाम्रो स्पाइक प्लान गर्ने चाहिँ हाम्रो चिनिजका फिनिस रहेछन् फर्स्ट हाफ, वेयरएज हाम्रो चिनिज कि फिनिसको साइडबाट चाहिँ फर्स्ट हाफ स्पाइक प्लान्ट हुनेछ भने ल्याम्मको साइडबाट सेकेन्ड हाफ स्पाइक प्लान्ट हुने देख्दैछौँ। वी क्यान सी चिनिज कि फिनिसको प्लेयरहरू चाहिँ एतिर 5 म्यान रहेका छन् एन्ड डिफेन्ड गर्नलाई जम्मा तिनजना नै रहेछन् है ल्याम्माको प्लेयरहरू। एन्ड हाम्रो फर्स्ट अट्याक हाम्रो चिनिज कि फिनिसको साइडबाट दुईजनालाई टेक डाउन गर्न सफल भइसकेका थिए भने ल्याम्माबाट एउटा नि फ्र्याग्स लिन सकेको हामीले देख्न पाएका छैनौँ सोफार। आई गेस हाम्रो सोफालाई थाहा छैन कि त्यहाँ छ। एन्ड द्याम चिनिज कि फिनिसले यो फर्स्ट राउन्ड फ्ललेसले आफ्नो हातमा लग्न सफल भइसकेका थिए। We can see the camps of both the teams. They are pretty much, के भन्छ त्यसलाई, hyped up के आज। Damn, pretty good energy, guys. Pretty good energy. Keep it up. Keep it up. Loved it. Loved it. Okay, now never mind, guys. सिएसके फिनिसको हातमा एउटा राउन्ड आइसकेको छ अनि हाम्रो ल्याम्म टिम इको राउन्डमा पुगिसक्नु भएको छ। दे हेभ डिसाइडेड हामी सेभ गर्छौँ, यो राउन्ड हार्नु पऱ्यो नि हार्छौँ, तर अर्को राउन्ड चाहिँ आएर हामी हान्छौँ भनेर इकोनोमी सेभ गरिसकेका छन्। माने हाम्रो चिनिज कि फिनिस वान्स अगेन पुस 5 म्यानै राखेर छिर्न खोजिरहेका छन्। हल्का ग्रामेटिकल इरर भयो, माफ पाम होला। हाम्रो लक जेटले के चिनिज कि फिनिसलाई लक ल्याउन सक्ला त? हिजो त ल्याउन सफल भएन, तर आज चाहिँ आई गेस हि निड्स टु ब्रिङ द लक फर हिज टिम। एन्ड त्यही भन्दै थिए हाम्रो दुइटै टिमबाट ट्रेड गेम सुरु भइसकेको छ। 1-1 डाउन भनिरहेको थिए। चिनिज कि फिनिक्सले 3 किल्स हान्न सफल भइसकेको छ अनि सोवा माथिबाट पिक गर्दैछ। क्यान दिस बी अ एस फर फिनिक्स अफ चिनिज कि फिनिक्स चिनिज कि फिनिक्स नेभर माइन्ड गाइज। विथ द्याट सेड हाम्रो चिनिज कि फिनिक्सको प्लेयरले एस हान्न सफल भइसकेको छ गाइज। नेभर माइन्ड, आज मेरो जिब्रो किन पौलाइरहेछ। गाइज आम रियली सरी, आज मेरो जिब्रो अलिकति फ्लक्चुएट भइरहेछ मेरो जिब्रोको टेक्निकल इस्युले गरेर। नेभर माइन्ड गाइज, सिरियसली नलिउँ होला। तर आई वाज रियली एक्साइटेड जब हाम्रो चिनिज कि फिनिसबाट एस आयो। ड्याम, इट वाज रियली गुड गेम प्ले फ्रम हाम्रो चिनिज कि फिनिक्स। आई गेस दिस प्लेयर इज रियली हाइप्ड अप। अनि पछि त्यसै हावामा नि गोलीहरू हान्न स्टार्ट गरिसकेका छन्। दिस टाइम अल्सो ए साइडमै गइरहेका छन् हाम्रो चिनिज कि फिनिसका प्लेयरहरू। एन्ड या वान म्यान डाउन गर्न सफल भइसकेका छन् भने रिटालिएसनमा 0 प्लेयर डाउन चिनिज कि फिनिसको साइडबाट। अनि स्पाइक पनि प्लान्ट हुन सफल हाम्रो लक जेटबाट। द्याट्स प्रिटी नाइस। अनि आई गेस हाम्रो क्लो माथि बसिरहेको छ सबैजना। आई डोन्ट नो ल्याम्मोको किन ब्याक साइडमा बसिरहेका छन्। स्पाइक भन्दा साइड होल्ड गर्नलाई कोही पनि देख्न पाएका छैनौँ हामीले पास्ट 3 राउन्ड्सबाट। अनि या त्यसले गर्दा हाम्रो चिनिज कि फिनिसको टिमलाई निकै सजिलो भइरहेछ भन्दै थिए। एन्ड वी क्यान सी द्याट चिनिज कि फिनिसले अर्को राउन्ड पनि टिम एसका साथ आफ्नो नाममा राउन्ड तान्न सफल भइसकेका छन्। ड्याम, चिनिज कि फिनिस हिजो हारेको बदला आज लिइरहेका छन् जस्तो लाग्यो। तर खेरकै छैन, गेम हो, समय हो, बदलिन्छ भन्दै बदलिनुपर्छ हाम्रो ल्याम्मको टिमको लागि। 3 राउन्डको लिड छ, 3 राउन्ड कमब्याक गर्नुपर्छ। एज आई अलवेज से इनिसियल गेमले नै पुरा गेमको के भन्छ त्यसलाई डिसाइड र देखाउँछ नि, त्यो के भन्छ नपत्याउने खोलाले बगाउँछ भन्दै हाम्रो आई गेस ल्याम्मको प्लेयरहरूले मेरो कुरा सुने। बल्ल त फाइनल्ली हाम्रो फ्रन्ट लाइनमा प्लेयरहरू राख्न सफल भइसकेका छन् भन्दै थिए। तर के गर्नु, हाम्रो चिनिज कि फिनिस ओभर पावरमा गइसकेका छन्। हाम्रो 3 किलो गेडाले स्पाइक प्लान गर्न सफल भइसकेका छन्। नेभर माइन्ड गाइज, प्लेयरहरूको नामै त्यस्तो छ।
विथ द्याट सेड हाम्रो गेम 2v3 को सिचुएसनमा कन्भर्ट भइसकेको छ भन्दै थिएँ, तर नाउ इट्स 1v2. ल्याम्म ल्याम्म, आई गेस दे आर मेकिङ स्यान्डविच आउट अफ चिनिस कि फिनिसको 3 किलो गेडा, अनि 3 किलो गेडाको ओ माई गड. ओके, I was gonna say something else, but yeah, म लाइभमा छु सो म भन्न मिल्दैन. त्यसै गरी हाम्रो ल्याम्मले तिनीहरूको फर्स्ट 50 राउन्ड गरेर आफ्नो फर्स्ट राउन्ड निकाल्न सफल भइसकेका छन्. ड्याम, प्लेयर्स नेम गाइज प्लिज हल्का सभ्य राखौँ. सभ्य त सभ्य नै छ, तर never mind guys, I would really like to apologize team player, I mean playerको नाम त्यस्तो guys अन्यथा नलिदिनु होला. With that saying, हाम्रो चिनिस कि फिनिसको साइडबाट 2-1-2 को स्पिड फाइनली देख्न पाएका छौँ. अघि चाहिँ हामीले फुल ए पुस 5 म्यानको देखिरहेका थियौँ भने एक राउन्ड हारेपछि आई डोन्ट नो वाट ह्यापन टु देम एन्ड दे आर प्लेइङ इन 2:1:2 को स्पिडमा. हाम्रो ल्याम्मबाट फर्स्ट ब्लड देख्न पाइसकेका छौँ हाम्रो 5th राउन्डमा. वेराज अपरेटरको प्रयोग पनि भएको देख्न सफल भइसकेका छौँ, तर यस हानेको प्लेयर ठ्याक्कै अगाडि छ. विल हि बी म्यानेज टु टेक द किल भन्दै थियो, तर यप साइफर फ्रम हाम्रो ल्याम्मले दुईटा प्लेयरलाई ढाल्न सफल भइसकेका छन् भने हाम्रो 3 किलोले स्पाइक प्लान गर्न सफल भइसकेको छ बी साइडमा. भने आई गेस दे आर गन प्ले अ लङ. बी लङमा छन् मोस्ट अफ द प्लेयर हाम्रो चिनिस कि फिनिसको साइडबाट, एन्ड आई गेस दे आर गन प्ले अ लङ. एन्ड 3 किलोले अर्को उताको अपोनेन्टको क्लबलाई टेक डाउन गर्न सफल भइसकेको छ भने हाम्रो यहाँ दुईजना चाहिँ लङ साइडमा छ. तर ओ माई माई 1v2 को सिचुएसनमा गेम कन्भर्ट भएको छ. Will Sova be able to take two players down as he's just in 30 HP? कि लकजेटले यो राउन्डमा लकी सोभा बन्न सफल हुन्छ त भन्दै थिए, तर बन्न सफल भएन. धेरै पछि किल लियो लकजेट टिमले. स्पाइक डिफ्युज भएको स्किल लिएर के फाइदा. त्यसै गरेर 2-3 को स्कोर लाइन हामीले देख्न पाइरहेका छौँ. ब्याक टु ब्याक ल्याम्मले 2 राउन्ड ब्याक टु ब्याक आफ्नो नाममा ल्याउन सफल भइसकेको छ. विथ द्याट सेइङ गाइज हाम्रो केही पनि स्क्रिप्टेड हुँदैन. एज यु क्यान सी मलाई टिमको प्लेयरहरूको नामै याद छैन भन्न सकिरहेको छैन. हाउ क्यान दिस बी अ स्क्रिप्टेड के गाइज. नेभर माइन्ड. हाम्रो दिस टाइम अल्सो बीमै पुस र स्पाइक प्लान गर्न खोजिरहेका छन् जस्तो भन्न लागिसकेको छ चिनिस कि फिनिसको साइडबाट. वेराज जम्मा 2जना छ ल्याम्मको दुईजना छ बी साइडमा. तर या 3 किलोले फेरि पनि स्पाइक प्लान गर्न सफल भइसकेका छन्. छ. नेभर माइन्ड. Cancel Momo. Don't cancel me, guys. Don't cancel me. I'm the national dish of Nepal as well. With that saying, हाम्रो चिनिस कि फिनिसको जम्मा 2जना प्लेयर ड्याम ल्याम्म प्लेयरले टेक डाउन गरिरहेका छन्. भनिरहेको थिए 5जनालाई ल्याम्म गरेर टेक डाउन गरेर 3:3 इक्वलाइज गर्न राउन्ड सफल भइसकेको छ टिम ल्याम्म. Now I guess Chinis Ki Finish we have to think now as तिनीहरू ब्याक टु ब्याक 3 राउन्ड तिनीहरूले लुज गरेका छन्. हामीले फुडेको फ्यान्सहरू नि च्याटमा देख्न सफल भइसकेका छौँ. वा, फुडेको नि फ्यानहरू रहेछन् है. प्रिटी इन्ट्रेस्टिङ टु नो. We can once again see हाम्रो चिनिस कि फिनिसको टिम चाहिँ एमै आएको छ 5को 5जना. हाम्रो युटिलिटीको प्रयोगमा हेर्न खोजेको त छ, तर ओ नो, द्याट वाज प्रिटी रङ पुस हाम्रो चिनिस कि फिनिसको फिनिक्सबाट. हाम्रो साइफोर हाम्रो ल्याम्मको इज प्रिटी मच गुड अपरेटर प्लेयर भने चाहिँ देख्न सकिरहेको छौँ. हि इज प्रुभिङ हिमसेल्फ द्याट हि नोज हाउ टु प्ले अपरेटर भनेर. हि इज जस्ट ओपनिङ द स्कोप. जुन उसको रेडारमा आउँछ द्याट प्लेयर इज गेटिङ टेकन डाउन सो फार.
That's a pretty interesting. And yeah, we can see that हाम्रो स्पाइक भएको प्लेयर चाहिँ पछाडि छ अनि एकजना प्लेयर बीतिर लड गरेर गइरहेको थिए तर ल्याम्मले लड गर्न दिएन हाम्रो चिनिसकी फिनिसका प्लेयरहरूलाई वेयर एज वी क्यान सी गेम 2v4मा कन्भर्ट भइसकेको छ भने ओ माई माई ओह हाम्रो जेटको अल्ट पनि सुरु भइसकेको छ भने हाम्रो ग्लोबले नि अल्ट युज गरेका थिए तर इट वाज नो युज हाम्रो स्पाइक डिफ्युज हो कि ओ नेभर माइन्ड प्लान्ट चाहिँ भएको रहेछ चिनिसकी फिनिसको साइडबाट नाउ 1v2 को सिचुएसन छ दिस इज प्रिटी इजी आई गेस एज ए इजी त छैन रहेछ हौ बिकज दुइटै ड्युलिस्टहरू बाँकी छ ल्याम्मोको पनि चिनिसकी फिनिसको पनि तर चिनिसकी फिनिस हेज वान प्लेयर के भन्छ त्यसलाई को लिड एन्ड स्पाइक डिफ्युज गर्न खोजिरहेका थिए तर हाम्रो चिनिसकी फिनिसको साइडबाट 50 राउन्ड लिन सफल भइसकेको छ विथ द्याट सेङ फाइनल्ली 3 राउन्डको ब्याक टु ब्याक लुज पछि हाम्रो चिनिसकी फिनिसले फाइनली एउटा राउन्ड आफ्नो नाममा लिन सफल भइसकेका छन् भने दिस राउन्ड वाज प्रिटी क्योटिक एज ट्रेड गेम भयो अल दुइटै टिमको साइडबाट भरपुर प्रयोग भएको देख्न पायौँ And we can see once again हाम्रो बीतिरै आइरहेका छन् हाम्रा चिनिसका फिनिसका प्लेयरहरू विथ द्याट सेड हाम्रो ल्याम्मोको एकजना प्लेयरलाई टेक डाउन गर्न सफल भइसकेका छन् र गेम 4v5मा कन्भर्ट भइसकेको छ तर एकजना हाम्रो चिनिसकी फिनिसको जेट चाहिँ बीमा लड गरिरहेका हुन् कि किल लिन गएका हुन् त्यो चाहिँ आई गट कन्फ्युज whereas 3v5 को सिचुएसनमा गेम कन्भर्टेड जेट मिडमा गएको फाइदा चाहिँ भयो एज he took one player down अनि he is back स्पाइक नै प्लान भइसकेको छ नाउ इट्स गेम हेज टर्न इन्टु 3v4 एन्ड आई गेस हाम्रो Sova of Lammo was on eco as he just had classic pistol in his hand. त्यसै गरी हाम्रो ब्याक टु ब्याक दुईटा राउन्ड लिन सफल चिनिसकी फिनिसको प्लेयरहरूको मुखमा मुस्कान वाह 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 त्यसै गरी अर्को राउन्ड पनि सुरु भइसकेको छ विच इज गन बी हाम्रो 8 राउन्ड तर हाम्रो ल्याम्मको साइडबाट टाइम आउट लिएको छ आई गेस दे आर जस्ट फिक्सिङ लाइक के मिस्टेक भयो अब चाहिँ यो मिस्टेक नगरौँ भनेर टाइम आउट लिएको होला So far, game has been pretty interesting as हाम्रो चिनिसकी फिनिसको Phoenix is top ranking the के भन्छ scoreboard as he has 10 kills मध्ये 5 किल त उसले अघि एस नै हालेको थियो whereas हाम्रो सेकेन्ड स्पट लिन सफल पनि चिनिसकी फिनिसको 3 किलो नै रहेको छ विथ 8 kills whereas थर्ड पोजिसनमा हाम्रो ल्याम्मको रेना देख्न पाएका छौँ विथ द्याट सेङ हाम्रो टाइम आउट पनि सकिसकेको छ वी आर ब्याक इन द गेम वन्स अगेन एन्ड हाम्रो चिनिसकी फिनिसले स्पाइक लिन बिर्सेका हुन् कि तिनीहरूलाई त्यसै छोडेर गएका हुन् आई डोन्ट नो तर स्पाइक चाहिँ लिनुपर्छ है गाइज यसरी फालेर आउनु हुँदैन तर ओ स्पाइक लिए एन्ड आई गेस दे आर वन्स अगेन कमिङ टुवर्ड्स ए को साइड एको साइडमा पुस भइसकेको छ तर आई मिन के भन्छ च्याम्बरले चाहिँ अपरेटरको गोली हानेको थियो तर कसैलाई पनि लागेन वे एज हाम्रो चिनिसकी फिनिस मिडमा पनि रहेको छ कोही आयो भने हान्छु भनेर तर हाम्रो अपरेटर युजरले फाइनली 1 किल हान्न सफल भइसकेको छ तर ड्याम रिलोडमा ऊ पनि टेक डाउन भएको देख्न पायौँ हाम्रो चिनिसकी फिनिसको साइडबाट र प्लान्ट पनि हुन सुरु भएर प्लान्ट भइसकेको छ द गेम हेज टर्न इन्टु 4v4 को सिचुएसन हाम्रो दिस टाइम पनि स्पाइक भन्दा साइडमा चाहिँ प्रेजेन्ट त्यस्तो देखेन हाम्रो ल्याम्मको साइडबाट तर
कसैबाट रोटेट गरेर आएर दुइटैले 1-1 को ट्रेड लिइसकेका छन् एन्ड द गेम हेज टर्न इन्टु 2v3 को सिचुएसन भन्दै के थिएँ मैले हाम्रो यो राउन्ड गएको छ ल्याम्ब ल्याम्बको साइडमा त score has been 4 is to 5 just one map को लिडमा one round को लिडमा छन् हाम्रा चिनिस कि फिनिसका टिम pretty interesting match to watch. I guess timeout लिएकोको फल हामीले देखिरहेका छौँ and we can see once again हाम्रो चिनिस कि फिनिसको आई गेस स्प्लिट फर्मेटमा देख्न पाएका छौँ तिनजना बी साइडतिर गइरहेका चारजना पाँचजना गइरहेका रहेछन् नेभर माइन्ड तर हाम्रो बी साइडमा जम्मा एकजना प्लेयर देख्न पाएका छौँ ओइ कर्नरलाई वेयर एज मोस्ट अफ द प्लेयर बी साइडमा रहेको देख्न पाएका थियौँ हामीले एन्ड हाम्रो स्पाइक साइड एन्टर पनि भइसकेका छन् फिनिसका प्लेयरहरू र स्पाइक पनि प्लान्ट हुनु सुरु भइसकेको छ र स्पाइक पनि सफलतापूर्वक प्लान्ट भइसकेको छ भने हाम्रो ल्याम्बको टिमको ब्याकअप फाइनली साइडमा आइसकेको छ आफ्टर द स्पाइक हेज बिन प्लान्टेड हाम्रो चिन्सी फिनिसको जेटले 2 किल्स हान्न सफल भइसकेको छ र गेम 3v5 को सिचुएसनमा now the game has turned into 2v4 को सिचुएसनमा still हाम्रो chamber using the ult and manages to take one player down. Not just one, he managed to take two players down. The game has converted into 1v2 and I don't think that this round goes for Chinis Ki Finish. As I said, this round also goes for हाम्रो ल्याम्मा ल्याम्मा भन्दै थिए तर they became pretty not pretty late हल्का लेट भएको थियो अनि with that said चिनिज फिनिसको पाँचैजना वेयर टेकन डाउन बट स्टिल स्पाइक डिफ्युज गर्न नसकेका कारणले दे टुक द्याट म्याप एज वेल इन द नेम आई गेस ल्याम्बो ल्याम्बो सक भए कसरी हामीले हार्यौँ भनेर आई गेस ल्याम्बो ल्याम्बो चाहिँ टाइम छ गन चेन्ज गरौँ भनेर बसिरहेका थिए तर इट वाज प्रिटी ग्रेट It was pretty interesting. This time we can again see हाम्रो पाँचैजना चिनिज कि फिनिसका प्लेयरहरू बी आई मिन एतिर आएका छन् भने जम्मा दुईजना थिए तर त्यहाँ फर्स्ट किल लिन सफल सेकेन्ड किल तर थर्ड किलमा रिटेलिएसनमा मर्न सफल भइसकेका छन् हाम्रो जेट 4v2 को सिचुएसनमा हाम्रो ल्याम्मोको टिम इकोमा देख्न पाएका छौँ दुवैजनासँग सेरिफ छ हातमा दुवैजनाले पुस गरेका छैनन् हालसाल आई गेस दे आर वेटिङ फर टिम चिन्स कि फिनिसको प्लेयरहरू जब पुस गर्छ त्यो बेला टेकडाउन गर्छु र गन लिन्छु भनेर बसिरहेका हुन् कि तर हाम्रा चिनिस कि फिनिसको टिमको प्लेयर्सहरू पनि स्पाइकलाई छोडेर जाने नामै लिएका छैन वाउ एन्ड विथ द्याट सेम क्लोजले दामी हेडसट हानेर टेकडाउन गर्न सफल भएको थियो तर सोभाले 2 किल्स सेरिफले हेडसट हान्न सफल भइसकेको छ विथ द्याट सेम 1v1 को 1v2 को सिचुएसन थियो तर टाइम छैन दिस राउन्ड अल्सो गोज फर चिनिस कि फिनिस 3 राउन्डको लिडमा रहेको छ टिम चिनिस कि फिनिस whereas ल्याम्मा थर्ड राउन्ड आफ्नो नाममा बनाउन सफल भएको छ भने 7 राउन्ड आफ्नो नाममा बनाउन सफल हाम्रो चिनिस कि फिनिस With that said, now we are moving to our next round pretty soon. I guess के issue आएको हो गेममा टेक्निकल इस्यु आई गेस त्यस्तै केही हो नत्र भए यसरी हामीले प्लेयरको क्याम्पमा त देखा राख्दैन थिए हाम्रा प्रोडक्सनका टिमहरूले प्रोडक्सन टिम वाट्स गोइङ अन
विथ द्याट सेड हाम्रो अर्को राउन्ड पनि सुरु भइसकेको छ। हल्का आई गेस टेक्निकल इस्यु आएको थियो, नेभर माइन्ड। दुवै टिमबाट एउटा एउटा प्लेयरहरू टेक डाउन भएको देख्न पाएका छौँ भने स्पाइक पनि ए साइड नेभर माइन्ड बी साइडमा प्लान्ट भएको देख्न पाएका छौँ। त्यसरी पुस गर्ने होइन ल्याम्मका प्लेयरहरू दुइटै साइड आई मिन यताउता हेरेर मात्र छिर्नु पर्ने थिए, तर त्यसको एडभान्टेज हाम्रा चिनिज कि फिनिसका प्लेयरहरूले लिएर आफ्नो नाममा राउन्ड बनाउन सफल भइसकेका छन्। Damn, it was pretty quick for us as हामीले नि राम्रोसित हेर्न पाएनौँ के भयो भनेर। So with that saying, हाम्रो गेम साउन्ड लाइभमा आइरहेको थिएन रहेछ। थ्याङ्क यू सो मच हाम्रो अडियन्स फर लेटिङ अस नो, वी विल बी फिक्सिङ द्याट इस्यु एज वेल। विथ द्याट सेङ हाम्रो मिडतिर क्लस्टर भएको चाहिँ हामीले देख्न पाएका छौँ भने साउन्डको इस्यु चाहिँ हामी नेक्स्ट राउन्डमा फिक्स गर्नेछौँ एज हामी राउन्डको बिचमा छौँ। सो वी कान्ट प्रिटी मच फिक्स इट खेल्कै छैन। वी क्यान सी 4v5 को सिचुएसन भइरहेको छ। मिडमा क्लस्टर देख्न पाएका छौँ। हाम्रो 3 किलोले आई गेस अन्धाधुन्दा पुस गर्छु भनेर छिरेको थियो, तर he was pretty low, so he got traded pretty easily. हाम्रो ल्याम्मोको स्पाइक प्लान गर्ने पालो हो। दे हेभ कम टुवर्ड्स बी साइड, तर हाम्रो लक जेट पनि त्यही रहेको हामीले देख्न पाएका छौँ। आई गेस अब चाहिँ हाम्रो चिनिज कि फिनिसका प्लेयरहरूले रोटेट गर्न सुरु भइसकेका छन्। लक जेटले दुईजनाले सफलतापूर्वक टेक डाउन त गर्न सकेका थिए, तर he got डाउन। आई गेस रिलोडमा परेर डाउन भएको जस्तो लाग्यो, तर स्पाइक पनि प्लान्ट हुन सफल भइसकेको छ। 2v3 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ। pretty इन्ट्रेस्टिङ गेम। हाम्रो ब्लाइन्डले गरेर हाम्रो फिनिक्सले एकजनाले टेक डाउन गर्न सफल भइसकेको छ। विथ द्याट सेङ दिस राउन्ड अल्सो गोज फर हाम्रो चिनिस कि फिनिस एन्ड मेकिङ देयर विन राउन्ड 9, वेयर एज हाम्रो ल्याम्मोको जम्मा 4 राउन्ड्स विन देख्न पाएका छौँ। Now let's fix the issue. हामी त्यही फिक्स गर्छौँ। फिक्स हुँदा बित्तिकै गेम सुरु हुन्छ। एन्ड with that said, thank you very much for letting us know that हाम्रो इन गेम लाइक गेमको अडियो गइरहेको छैन भनेर। Yeah, it was pretty good game हाम्रो अघिको राउन्ड त I guess it was pretty decent round, and we can see that this time as well मिडमा प्लेयरहरूको प्रेजेन्स देख्न पाएका छौँ। अनि स्पाइक भएका प्लेयर चाहिँ हामी मिडतिरै देख्न पाएका छौँ। सो इट्स नट प्रिटी स्योर कता प्लान्ट हुन्छ भनेर। दुइटै टिमलाई थाहा छ कि मिडमा दुइटै टिमको प्लेयरहरू छन् भनेर, तर कसैको पनि के भन्छ त ट्रेड चाहिँ अहिलेसम्म भएको थिएन भन्दाखेरि दुइटै टिमको एउटा एउटा ट्रेड हामीले देख्न पाएका छौँ भने चिनिज कि फिनिसको 3जना मात्र बाँकी रहेको छ भने हाम्रो ल्याम्मोको 4जना बाँकी छ। न आई गेस लक जेटको अगाडि नै एनिमी 2जना आइसकेका छन्। उसलाई थाहा छैन उसको राइटतिर एउटा एनिमी छ भनेर। एन्ड या he got traded. I guess उसको हेड चाहिँ डाउन चाहिँ चल्दा छैन बिकज फुटस्टेप त आउँथ्यो। त्यही भन्दै गर्दा स्पाइक प्लान्ट पनि हुन सफल भइसकेको छ। गेम has been converted to 3v2. With that saying, हाम्रो साइफर पनि जम्मा 10 एचपीमा देख्न पाएका छौँ हामीले।
and Scanning he's ahead. throwing the utility to One find enemy players. remaining. Triple, baby. 1v2 situation and this round as well goes for हाम्रो Chinis Ki Finish, making their 10th round winning. My ultimate's ready. हाम्रो को कास्टर नोरी पनि हाम्रो च्याटमा आइसकेको छ। वेलकम नोरी, तर तिमी कास्टिङमा आउँछौ कि आउँदैनौ भनेर सोध्नु पर्दैन, मैले तिमीलाई अघि नै टेक्स्ट गरेको थिएँ आऊ भनेर। मेरो कुरा चाहिँ सुन्नु छैन तिमीलाई, लाइभमा चाहिँ कमेन्ट गर्न आउनु छ। भेरी ब्याड नोरी, भेरी ब्याड, तिमीले मलाई आज एक्लै पार्यो। With that saying, Now we हाम्रो win. 15th round पनि भइसकेको छ अनि वाटरफुल युटिलिटी हामीले देख्न सक्छौँ हाम्रो टिमको साइडबाट। आई गेस ल्याम्मा तर्सिने छ जब तिनीहरू बीतिर आउनेछ छन्। अघि पनि तर्से जस्तो छ, त्यही भएर आई मिन एतिर आउँदा त्यो बीतिर गएका। विथ द्याट सेङ हाम्रो फर्स्ट किल चाहिँ ल्याम्मोबाट भएको देख्न पाएका छौँ। Oh my god. हाम्रो ल्याम्मोले 5जना एतिर पुस गरेको देख्न पाएका छौँ भने 3v4 सिचुएसन बन्न सफल भइसकेको छ। फाइनली हाम्रो चिनिस की फिनिसको प्लेयरहरू रोटेट गरिरहेका छन्, 2जना रिमेनिङ। तर एउटा प्लेयर रोकेर बसिरहेको छ मिडबाट, के भन्छ रोटेट गर्छु अनि टेक डाउन गर्छु भनेर। एन्ड विथ द्याट चाहिँ पाइप प्लान पनि भइसकेको छ साइडमा। विथ द्याट सेङ हाम्रो ल्याम्मोको साइडबाट टिम एस देख्न पाएका छौँ भने 5:10 को स्कोर लाइन हामीले देख्न सक्छौँ। हाम्रो ल्याम्मोलाई ठ्याक्कै डबल राउन्ड चाहिन्छ इक्वलाइज हान्नलाई भने हाम्रो चिनिस की फिनिस जस्ट निड 3 more rounds in their name to make this map theirs. Damn, pretty interesting, right? With that saying, I'm 16th round पनि सुरु भइसकेको छ। This 16th round कसले आफ्नो बनाउन सक्छ त? Let's see. We can see once again A तिर पुश गर्न खोजेका छन् हाम्रा ल्याम्मोका टिमले, तर एकजनालाई टेक डाउन गर्न सफल भइसकेको छ। No more thorns. Wall trick. With that saying, हाम्रो 4v5 को सिचुएसनमा हामीले देख्न सफल भएका छौँ। Whereas हाम्रो साइड एन्टर चाहिँ गरेका छैनन् ल्याम्मोले। स्पाइक पनि हल्का टाढै थियो, बल्ल तल्ल हाम्रो स्पाइक पिक भएको छ र 4v5 को सिचुएसन देख्न सक्छौँ। हामीले भन्दै के थिए 3v5 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ। एन्ड नाउ आई गेस दे आर रोटेटिङ फ्रम द स्पन र बीतिर प्लान गर्न चाहँदैछन्, तर हाम्रो चिनिस की फिनिसको 2जना प्लेयर पनि पुगिसकेका छन् बी साइडमा। Now I guess it's gonna be a B plan as जम्मा 20 सेकेन्ड मात्र बाँकी छ, so that we can protect back and plan first time पुग्दैन। जम्मा 10 seconds बाँकी छ अब, and we can see that 3v4 को सिचुएसन स्पाइक प्लान भइरहेको छ। एन्ड 3 seconds बाँकी थियो भने स्पाइक प्लान हुन सफल भइसकेको छ। And we can see, I guess प्लेयरहरू हडबडाए, हडबडाए, तर हाम्रो 16th राउन्ड पनि हाम्रै चिनिस की फिनिसले हान्न सकिएका छन्। With that saying, हाम्रो चिनिस की फिनिसको 11 राउन्ड भइसकेको छ भने हाम्रो ल्याम्मोको जम्मा 5 राउन्ड भएको छ। And I guess this
map is going for Chinis Ki Finish as this map was picked by हाम्रो lyammah. And yeah, that was picked by lyammah. And oh my, हाम्रो Chinis Ki Finish फिनिसले पुस गरेका थिए तर के गर्नु आफ्नो खाल्टोमा आफै खस्न पुगे केही छैन गेम 2v3 को सिचुएसनमा पुगिसकेको रहेछ कति छिटो नोटिसै गरेन बीमा भइरहेको छ यो फाइट एज वी क्यान अल्सो सी तर दे आर आई गेस गोइङ फ्रम मिड I guess लाइक या गइसके गाइस गइसके तिमीहरू पनि रोटेट गर छिटो गाइस रोटेट चेन्ज कि फिनिसका प्लेयरहरू पनि रोटेसन देखाउन सफल गर्न सुरु भइसके एन्ड या ठ्याक्कै अगाडि नै आउँदैछ 3 किलोको and we can see that he doesn't manage to take that kill. Oh my god, 3 kilo, what are you doing? 30 seconds left. One enemy remaining. I got hit. That was pretty good. Last player standing. Be right back. The game converts into 1v1. Can My ultimate is ready. Jet managed to take this round also in their name as it's a 1v1 situation. And yeah, I guess footstep नदिइकन जान खोजिरहेका छन् तर हल्का युटिलिटी चाहिँ दुईटै सर्भर्स देख्न पाएका छौँ एक अर्काकै मुखमा पुगिसकेका छन् दुवैजना एन्ड यप this round also goes for Chinis Ki Finish. Now they just need one more Gun here. round Gun and here. they win this first map. With that Match saying, point. yep, as our Outlaw Funny message answer, don't forget to hit that like, share, and subscribe button. Everyone, now basically गरिदिनु होला हाम्रो Outlaw Esports Nepal 1000k सब्सक्राइबरमा गिभअवे पनि छ सो छिटो पुगाइदिनु होला Roll for initiative. With that saying, हाम्रो 18th round You want to play? Let's play. We can see 3:2 को split from हाम्रो lyammah को साइडबाट भने I guess they are again gonna push B side as they are not being able to win the round but they are being able to plan the spike they were पनि I guess B तिर prefer गरेका थिए चेम्बरको अल्टमा एकजनालाई टेकडाउन गर्न सफल भइरहेको थियो दुईजनाले टेकडाउन गर्न सफल भइसकेको छ 4v3 को गेममा कन्भर्ट भइरहेको थियो भने नाउ 2v4 को सिचुएसन for now and as I said spike पनि प्लान्ट भइसकेको छ yeah Last player the standing. game converts into 1v2 can हाम्रो Phoenix clutch and make this map their name as एउटा मात्र राउन्ड चाहिएको छ हाम्रो Chinis Ki Finish लाई तर नो हाम्रो lyammah एक राउन्ड लिएका छैनन् अनि यो राउन्ड लिएका छैनन् त स्कोर भइसकेको छ 6:12 Chinis Ki Finish को ठ्याक्कै डबल पोइन्ट चाहिन्छ हामीलाई lyammah ठ्याक्कै डबल पोइन्ट चाहिन्छ to equalize the game score with Chinis Ki Finish. Can they manage to do that? As Chinis Ki Finish just need one more round in their name to win this map. With that saying, Cypher is using that operator and we can see that Chinis Ki Finish most of the players are equal right sir and yeah this is an equal round for हाम्रो Chinis Ki Finish but can they defend this side as lyammah का प्लेयरहरू सफल भइसकेका थिए र जम्मा 2 जना प्लेयर बाँकी छ हाम्रो
Chinis Ki Finish, whereas पाँचको पाँचैजना One enemy बाँकी remaining. छ हाम्रो ल्याम्मका प्लेयरहरू एन्ड यहाँ स्पाइक प्लान पनि भइसकेको छ. As we can see, Zamma one player remaining, and he has used his ult, and I guess this ult is gonna go wasted. Drop in a smoke. As फाइदा त छैन हेर, फाइदा त छैन. Then let's see. Nope, he decides to suicide. Flawless. And हाम्रो ल्याम्मको लागि flawless round गएको छ. Teleport's ready. Now I guess finally हाम्रो Chinis Ki Finish सँग Does anyone चाहिँ have funds? economic strong भएर गन decent amount of किनेका छन्. And yeah, 7-12 को स्कोरमा गेम कन्टिन्यू भइरहेको छ. हाम्रो Chinis Ki Finish just take one more round in their name to make this map theirs, whereas Lemma needs pretty much decent amount of rounds, which we Doing can that. see. So let's see. Let's see which team wins this map. The first map, Abyss, which was peak of Lemma, and we can see that peak tyranny जाँदैछ जस्तो लाग्यो, whereas मिडमा पनि एकजना रहेको छ भने pretty much पुरा म्याप भरि नै प्लेयरहरू देख्न पाएका छौँ. फर्स्ट किल हाम्रो Chinis Ki Finishको अगेन्स्टमा लिएको देख्न पाएका छौँ. Whereas Lux हाम्रो 14मा बसिरहेको छ, उसको अल्ट युज गर्न सुरु भइसकेको छ. And he manages to take one player down with his ult. 3v3 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ. The spike पनि प्लान भइसकेको छ, as we can clearly see that. And yeah, 3v2 को सिचुएसनमा छ यो गेम. And yeah, Last player standing. can he be able to defuse the spike? And I don't think so. Time there is so. And yeah, this one also goes for हाम्रो ल्याम्मो 8-12 को round लेकिन score हामीले देख्न सक्छौँ. This is a good comeback which we are seeing from हाम्रो ल्याम्मोको team. Damn, what a comeback, guys! What a comeback! यसरी खेल्दै गयो भने यो म्याच पनि That's a good spot. ल्याम्मोले तान्न सफल हुन्छ. In we go. Does anyone have funds? Merci. With that saying, हाम्रो 21st round पनि सुरु भइसकेको छ. Damn, कस्तो लामो भएको अरे फर्स्ट म्याच नै हाम्रो. And we can once again see B-तिर रहेका छन्. दुईजना प्लेयर एकैचोटि टेक डाउन गर्न सफल हाम्रो रेना ल्याम्मोको साइडबाट. whereas 2v4 को सिचुएसन हामीले देख्न पाएका छौँ. I guess हाम्रो टिम Chinis Ki Finishले हल्का गल्तीहरू गर्न थालेका छन्, which is making ल्याम्मो एडभान्टेज पाउने गरी. As B साइड त्यसरी छोड्नु हुँदैन थियो, बस अघिदेखि ब्याक टु ब्याक ल्याम्मोका प्लेयरहरू टिममै डान्स गरिरहेका थिए. And yeah, I guess this round is also going in the name of ल्याम्मो as अब त सिचुएसन निकै गाह्रो छ. I don't know why हाम्रो Chinis Ki Finishको प्लेयर उता बसिरहेको छ. I guess he is saving the operator. And yeah, he is saving the operator, whereas हाम्रो प्लेयरहरू आउन सफल भइसकेका थिए, तर it's हल्का ढिलो भयो. Yeah, and he manages to save the operator. Game 9-12 मा पुगिसकेको छ. Damn, back to back हाम्रो
ल्याम्मको साइडबाट चाहिँ कमब्याक भएको हामीले देख्न पाएका छौँ भने चिनिस कि फिनिसको साइडबाट टाइम आउट लिन सुरु भइसकेको छ एन्ड आई गेस नाउ as Chinis Ki Finish just need one more के भन्छ त्यसलाई राउन्ड तर त्यो लिन नै हल्का गाह्रो भइरहेको छ आई गेस हल्का चिनिस कि फिनिसको टिमसँग इस्यु भयो जस्तो छ एडमिन्स प्लिज चिनिस कि फिनिसको भिसीमा गइदिनु होला यस हाम्रो चिनिस कि फिनिसको साइडबाट चाहिँ पज मागिएको छ तर हाम्रो हल्का मिसकम्युनिकेसन भएकोले हाम्रो म्याच चाहिँ सुरु भइसकेको रहेछ एन्ड आई गेस या म्याच सुरु भइसकेको छ नेभर माइन्ड गाइस नेभर माइन्ड ठुलो ठुलो सहरमा सानो सानो गल्ती भइरहन्छन् as I always say in my favorite line oh my दुईटै टिमको साइडबाट चाहिँ दिन सफल भइसकेका छन् मिडमा क्लस्टर देख्न सक्छौँ 3v4 को सिचुएसन and once again lyammah is trying to plant the spike in B side and as त्यो टाइम पनि एकजना मात्र रहेका छन् साइडमा डिफेन्ड गर्नलाई फिनिसको साइडबाट एन्ड या स्पाइक प्लान्ट हुन सुरु भइसकेको छ अनि स्पाइक नि प्लान्ट भइसकेको छ and yeah you can see that team before the situation रहेको छ and it seems like they just need one more round whereas 2v3 को सिचुएसनमा पाउन सफल हाम्रो ल्याम्माका टिम अनि 1v3 को सिचुएसनमा पुगिसकेको छ क्यान ही क्लच दिस राउन्ड उसले हाफ डिफ्युज त गरिसकेको छ oh my it was a pretty close call अनि yeah now टेक्निकल पज लिएको छ हाम्रो चिनिस कि फिनिसको साइडबाट आई डोन्ट नो आई गेस केही इस्यु भइरहेको छ चिनिस कि फिनिसको टिमको प्लेयरहरू रिलेटेड and yeah we can see that हाम्रो चिनिस कि फिनिसका प्लेयरहरू चाहिँ डिस्कनेक्सनको इस्यु फेस गरिरहेका छन् त्यसकारण 1 मिनेटको टेक्निकल टाइम के भन्छ टेक्निकल पज हामीले लिइरहेका छौँ म्याचको कुरा गर्ने हो भने हाम्रो इट हेज बिन प्रिटी इन्ट्रेस्टिङ एज फर्स्टमा त हाम्रो चिनिस कि फिनिसबाट डोमिनेसन देख्न पाएका थियौँ हामीले तर अहिले रिसेन्टली हेर्ने हो भने साइड चेन्ज भएपछि वी कान्ट सी द्याट मच डोमिनेसन फ्रम चिनिस कि फिनिस whereas ल्याम्माको टिमले चाहिँ फर्स्टमा हल्का स्लो नै गेम सुरु गरेका थिए तर अहिले आइपुग्दा दे हेभ कम ब्याक प्रिटी वेल अनि नेक टु नेक गेम प्ले हामीले देख्न पाइरहेका छौँ which is pretty interesting and yeah we can also see that guys with that saying don't forget to like share and subscribe to our Outlaw YouTube channel on the Outlaw तथा Outlaw का Outlaw र नोटिफीहरूलाई पनि नोटिफीका पेजहरूलाई पनि I mean make sure to follow them in their different socials as well त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ
From there, you guys can get to know the update. YouTube भन्दा पनि छिटो डिस्कोर्ड र इन्स्टाग्राम अफ आउटलमा तपाईँहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले इन्फर्मेसन युट्युबबाट चाँडो पाउन सक्नुहुनेछ। त्यस कारण उता हामी त्यहाँ पनि जोइन गर्नु होला, फलो गर्नु होला। त्यही भन्दै आई गेस अब चाहिँ चिनिज की फिनिसलाई दे हेभ टु थिङ्क प्रिटी के भन्छ राम्रोसितै खोज एक राउन्ड त तिनीहरूलाई जित्नै पर्छ एज या यो त्यसै त लोवर ब्राकेट हो, यहाँबाट पनि हार्यो भने त टिम एलिमिनेट नै हुन्छ। सो लोवर ब्राकेटको टिमहरूले निकै सोचेर गेम खेल्नु पर्नेछ। as a Chinis Ki Finish versus lyammah which don't team it's they will be facing all Jins today in lower bracket as well. With that saying, we can again see that game सुरु भइसकेको छ। lyammah with 10 rounds in their name and Chinis Ki Finish with 12 rounds in their name. Can Chinis Ki Finish win this map? As finally Chinis Ki Finish ले बिमानी प्लेयरहरू राखेका छन्। And as we can see, lyammah चाहिँ स्पाइक लिएका छैनन् र बाहिर नै राखेर एकचोटि स्काउट गर्न गएका थिए र फाइनली आई गेस न स्पाइक लिएर जुन साइडमा कम एनिमी छ त्यही पुस गर्न खोज्छन्। Whereas we can see 2:1:2 को स्प्लिटमा प्लेयरहरू राखेका रहेछन् हाम्रा चिनिसका फिनिसका प्लेयरहरूले। दुईटैको साइडबाट चाहिँ साइड एन्टर भएको छैन। बोथ आर होल्डिङ साइडको बाहिरतिरै, तर कसरी छिन सकेका छैनन् भनिरहेको थिए। तर हाम्रो रेना फ्रम lyammahले छिरिसकेको छ र does he knows that their players are भनेर he does know. I guess he was taken down तर ट्रेडमा उसलाई पनि लिन सफल भइसकेको छ। स्पाइक डाउन भइसकेको छ। गेम 3v4 को सिचुएसनमा कन्भर्ट भइसकेको छ र स्पाइक पनि प्लान्ट भइसकेको छ। एन्ड नाउ टिम किलरले हाम्रो क्लोबलाई पनि टेक डाउन गरिसकेको छ। You can see that now the game turns into 2v3. Chinis Ki Finish take this map and win this map as well. 1v2 को सिचुएसनमा छ, प्रेसर छ तर this round also goes for हाम्रो lyammah. With that saying, score just एक राउन्डको लिडमा छ हाम्रो चिनिस की फिनिस। हाम्रो lyammahको साइडबाट चाहिँ अति नै राम्रो कमब्याक देख्न पाएका छौँ हामीले। That was pretty good gameplay which we are witnessing from lyammah as Abyss पनि टिम lyammah द्वारा नै पिक भएको थियो। We can see once again that टिममा चाहिँ प्रेजेन्स देखाउन खोजिरहेको छ तर स्पाइक भएको प्लेयर चाहिँ मिडतिर रहेको छ। We can see that हाम्रो lyammahको साइडबाट चाहिँ फर्स्ट ट्रेड निकाल्न सफल भयो र सेकेन्ड ट्रेड भन्नाले पनि नकडाउन टेक डाउन देख्न पाएका छौँ। Chinis Ki Finish, I don't know what are they even doing. 3v5 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ र फाइनली हाम्रो सबैजना Chinis Ki Finish का प्लेयरहरू ए साइडमा पुगेका छन्।
I think how this Last player communication standing. भइरहेको छ 1v3 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ and yeah this round also goes for हाम्रो ल्याम्बो and we can see that हाम्रो match OT मा जान सफल भइसकेको छ which is Switching overtime. sides. Over. Overtime को first two rounds कसले जित्न सफल हुन्छ त्यो हेर्न we all are pretty excited. अघिदेखि नै एक राउन्डको लिड एन्ड एक राउन्ड मात्र चाहेको थियो हाम्रो पुलिसको टिमको साइडबाट तर आई डोन्ट नो के गरे तिनीहरूले जे गरे पनि दे गेभ टु मच राउन्ड फर ल्याम्बो एन्ड या नाउ हाम्रो ओभरटाइम सुरु भइसकेको छ सो हाम्रो इकोनोमीको टेन्सन हुँदैन ओभरटाइममा गएपछि Let's kill this competition. now who wins the two round first match? Yeah, excited so we can see that I guess 2:1:2 को स्प्लिटमा रहेका छन् हाम्रा चिनिज की फिनिसको प्लेयर्सहरू भने 3 जना चाहिँ बीमा छिर्न सफल भएको छ एन्ड आई गेस स्पाइक नि प्लान्ट हुन्छ एज बी साइड खाली नै देख्न पाएका छौँ एन्ड yeah the spike has been planted finally and game converted into 4v5 situation and दुईटै साइडबाट एक प्लेयरको ट्रेड लिएको देख्न पाएका छौँ हामीले भने Last oh player my god standing. त्यो ब्लाइन्डले फिनिक्सलाई 3 kills दिएको छ भने he is going for the 4th kill as well and with that saying just one player remaining for हाम्रो ल्याम्बो and yeah Phoenix from हाम्रो Chinis Ki Finish manages to take that 4th kill अब सेकेन्ड राउन्ड पनि ओटीको चिनिस की फिनिसले जित्यो भने दे विल बी विनिङ दिस फर्स्ट म्याप इफ हाम्रो ल्याम्बोले सेकेन्ड राउन्ड हाम्रो ओटीको जित्यो भने विल बी गोइङ फर सेकेन्ड ओटी आई गेस अब चाहिँ चिनिस की फिनिस हैज build up their confidence and yeah they have to win this round. Dropping smokes. You can see that mid को साइडबाट चाहिँ पुश गरेका थिए हाम्रा ल्याम्बोका प्लेयरहरू तर चिनिस की फिनिसका प्लेयरहरू त्यही बाहिर रहेका थिए र त्यसकारण दुईजना प्लेयरहरू टेक डाउन गर्न सफल भएका छन् हाम्रा चिनिस की फिनिसका प्लेयरहरू अनि गेम 3v5 को सिचुएसनमा कन्भर्ट भइसकेको छ हाम्रो रेना त्यहाँ मिडबाट निस्किन गाह्रो भइरहेको छ एज ही हेज बिन स्यान्डविच्ड आई गेस वेयर स्पाइक प्लान गर्नमा चाहिँ बी साइड नै रोजेको थियो एन्ड या हाम्रो क्लोबले रेनालाई पनि टेक डाउन गर्न सफल भइसकेको छ 2v5 को सिचुएसन वी क्यान सी द्याट एन्ड या चिनिस की फिनिसले साइड एन्टर गर्न दिइरहेका छैनन् एन्ड 3 kills for हाम्रो Chinis Ki Finish just one player remaining and can get that ace no can't get that ace but all teams गरिसकेका छन् हाम्रा ग्लोबले can he get that ace and once again no भनेका छन् हाम्रा सुगाले 3v1 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ इट्स प्रिटी इन्ट्रेस्टिङ जम्मा 10 सेकेन्ड अब बाँकी छ एन्ड अल युज गर्न सुरु भइसकेको छ नाउ इट्स इम्पोसिबल टु विन फर ल्याम्बो विथ द्याट सेङ ल्याम्बोको पिक गरेको म्यापमा हाम्रो चिनिस की फिनिसले फर्स्ट म्याप लिन सफल भइसकेका छन् वी क्यान सी द भिक्ट्री स्क्रिन हाम्रो फर्स्ट म्याप लिन सफल भएका टिम चिनिस की फिनिस द्याट म्याप पिक वाज अफ ल्याम्बो त्यही पनि चिनिस की फिनिसले गल्ती गरेर सुधारेर पनि यो म्याप तिनीहरूको नाममा दिन सफल भइसकेको छ वी क्यान सी द म्याच समरी एज वेल
This is pretty much insane. This match was pretty much insane. Overtime भयो, धेरै चिज भयो. Wow, it was pretty interesting to watch. हाम्रो यो म्याचमा एसहरू पनि देख्न पायो, टिम एस देख्न पायो, क्लच देख्न पायो, थ्रिफ्टी राउन्ड, फ्ललेस राउन्ड सबै देख्न पायो हामीले. इट वाज प्रिटी गुड match to be watched. We'll be more interested to watch the second match as well. त्यसै गरी हाम्रो Outlaw Valorant Showdown को प्राइस पुल 20,000 नेपाली रुपिस रहेको छ भने winner team takes 15,000 to their home, whereas second, which is first runner-up, takes 5,000 and हाम्रो MVP लाई बडी स्पोन्सरद्वारा गिफ्ट रहेको छ. With that said, रोडम्यापको कुरा गर्ने हो भने हाम्रो क्वालिफायर्सको गेमहरू चाहिँ 19देखि 21 नोभेम्बरसम्म भएको थियो भने राउन्ड अफ 16 को गेमहरू चाहिँ 23देखि 27 नोभेम्बरसम्म भएका थिए. डबल एलिमिनेसनको कुरा गर्ने हो भने 28 नोभेम्बरदेखि सुरु भएको थियो भने डिसेम्बर 5 सम्म सेड्युल गरिएको छ. Whereas हाम्रो ग्रान्ड फाइनल्स डिसेम्बर 5 को लागि पनि सेड्युल भएको देख्न पाएका छौँ, which is best of 7. Best of 7 को ग्रान्ड फाइनल. वाउ, मैले नेपाल फर्स्ट टाइम देखिरहेको छु भ्यालोरेन्टको लागि बेस्ट अफ 7 को ग्रान्ड फाइनल्स. With that saying, it was a pretty really interesting game which we just saw, you know. I guess we'll be coming back in 2 minutes with second map, which will be So with that thing, guys, we are once again back. हाम्रो प्रोडक्सन टिम अति नै जिस्किरहेका छन् मसँग. मलाई नभनिकन सोलो कास्टरमा लगिसकेका रहेछन्. म हल्का कुरा गरिरहेको थिएँ गेमको बारेमा, तर खेल छैन. We are back once again हाम्रो सेकेन्ड म्याप लिएर, which is gonna be हाम्रो Chinis Ki Finish को पिक. हाम्रो फर्स्ट म्याप which was
हाम्रो ल्याम्माको pick was won by हाम्रो Chinis Ki Finish, which was के भन्छ ओभर टाइममा नै गएर हाम्रो Chinis Ki Finishले जितेको थियो, which was 12-14. With that saying, Outlaw Valorant Showdown 2025 is powered by Norifi Esports, and we have our sponsor lineup such such as Vision Broom, Joy in Eye and Skincare, Samraz Auto Acoustics, the Strand, Quick Peak, Freeze Moment Photography, and this tournament is supported by Nisa itself. Thank you so much for the support, and thank you to all the sponsors as well. With that saying, we are once again back, like short breakमै हामी ब्याक आइसकेका छौँ। हाम्रो म्याच पनि अब केही बेरमा नै सुरु हुनेछ भन्दै थिएँ म। म्याच सुरु भइसकेको छ। हाम्रो सेकेन्ड म्याप अफ टुडेज गेम बिट्विन चिनिज की फिनिश वर्सेस ल्याम्मा। हाम्रो फर्स्ट गेम ल्याम्माको म्याप पिकमा हाम्रो चिनिज की फिनिसले जितेको छ भने दिस इज हाम्रो चिनिज की फिनिस विच इज स्प्लिट। हाम्रो चिनिज की फिनिसको साइडबाट साइफर, पेज, जेट, काई र ओमेन देख्न पाएका छौँ भने ल्याम्माको साइडबाट वी क्यान सी ग्लोब, काई, रेना, च्याम्बर एन्ड साइफर, लाइक कमन एजेन्ट्सहरू पनि देख्न पाएका छौँ दुइटै टिमको साइडबाट, विच इज साइफर, वेयर एज वी क्यान सी दुईजना हिलिङ एजेन्ट्सहरू लक भएको छ हाम्रो चिनिज की फिनिसको साइडबाट, एन्ड वी क्यान अल्सो सी काई द कमन एजेन्ट फर बोथ टिम। लेट्स सी which team manages to take this map. If Chinis Ki Finish manages to take this map as well, then 2-0 victory hunecha, and they will be playing against Origins. Whereas if Lammo win this map, then हाम्रो decider game मा हामी पुग्नेछौँ। With that saying, this is I guess hard मिलाइदिनु होला production team. Guys, what are you doing? Production team, please hard मिलाइदिनुहोस्। Thank you very much. With that saying, हाम्रो सेकेन्ड म्याप पनि सुरु भइसकेको छ। स्प्लिटमा नयाँ कहानी, त्यही पुरानो दुईटा टिम। वाह
हाम्रो फर्स्ट हाफ चाहिँ हाम्रो ल्याम्मोले प्लान गर्ने छन् भने सेकेन्ड हाफ चाहिँ हाम्रो चिनिस कि फिनिसले प्लान गर्ने छन् as we can see that मिडबाट पुश गर्न खोजेका थिए तर मिडमा त वाल थियो तर वाल ब्रेक गरेर गइरहेका छन् तर ओमेन त्यही वालको साइडमा कुदेर बसिरहेको छ एन्ड मोडिबिलिटीको युज तर इट वाज नो युज खेर कहीँ छैन 2v3 को सिचुएसनमा गेम कन्भर्ट भएको देख्न पाउँछौँ हामीले I guess they are gonna plant at My eyes are down. this side. And हाम्रो साइफर लक जेट पनि त्यही छ उसको अगाडि नै एनिमीहरू छ वेयर एज जेट तिम्रो अगाडि पनि एनिमी छ राम्रोसित हेरेर खेल we can say that 2v3 को सिचुएसन भइसकेको छ अनि जम्मा 40 सेकेन्ड बाँकी छ स्पाइक प्लान गर्नलाई स्पाइक अझसम्म नि मिडमै छ मिडमै छ नाउ 30 सेकेन्ड्स रिमेनिङ तर अघि पनि हामी देखेका छौँ ल्याम्मोले रिमेनिङ 4 सेकेन्ड्समा त स्पाइक प्लान गरे भने 30 सेकेन्ड्स के नै हो र तिनीहरूको लागि यु क्यान सी द्याट एकजनालाई पनि टेक डाउन गर्न सफल भएन हाम्रो साइफर त पुग्यो तर उसको पछाडि एनिमी छ भने उसलाई छैन जस्तो लाग्यो एकजना टेक डाउन गर्न सफल र रिलोड Cage trigger. त्यसै गरी हाम्रो फर्स्ट राउन्ड लिन सफल ल्याम्मोका टिम as we can see Chinis Ki Finish 0 मै छ अहिले this is just हाम्रो second map of first round so nothing much to worry बड़ी शहर में छोटी छोटी पार्टी होती रहती है सेनोरिटा त्यही भन्दै हामी हाम्रो सेकेन्ड राउन्ड पनि सुरु गरिसकेका छौँ guys don't forget to hit that like button share it with your friends and don't forget to subscribe the channel as well we can see that a side मा चाहिँ क्लस्टर हुनेछ भनेर फिक्स छ as दुईटै टिम यी साइडमा देख्न पाएका छौँ हाम्रो चिनिस कि फिनिस इको राउन्डमा छ हाम्रो ल्याम्बोसँग गन्सहरू डिसेन्ट अमाउन्ट अफ देख्न पाएका छौँ फर्स्ट ट्रेड हाम्रो चिनिस कि फिनिसको अगेन्स्टमा whereas चिनिस कि फिनिस त साइडमै रहेछन् नि त Not yet also there every single player is in A right now can he manage to take that kill Omen को साइडबाट तीनजना प्लेयरहरू वकिङ गरेर गएको देख्न पायौँ र स्पाइक प्लान पनि हुन सुरु भइसकेको छ एन्ड ड्याम द्याट वाज अ क्लिन हेडशट फ्रम हाम्रो ओमेन 3v4 को सिचुएसनमा गेम कन्भर्ट भएको छ भन्दै के थिएँ म 1v4 को गेम सिचुएसनमा गेम कन्भर्ट भएको छ ओ माई 2-0 बोर्डमा 2-0 देख्न पाएँ आई डोन्ट नो त्यो के देखेँ मैले भर्खरै ओ माई गाह्रो गाह्रो नाउ we can see अब चाहिँ हाम्रो चिनिस कि फिनिसको इको राउन्ड पनि सकिसकेको छ अब चाहिँ फाइनली राम्रो गन्सहरू हामीले देख्न पाउनेछौँ चिनिस कि फिनिसको साइडबाट पनि एन्ड वाउ सच अ वन्डरफुल स्किन हाम्रो चिनिस कि फिनिसको ओमेनबाट प्रिटी गुड स्किन अब त्यही स्किन जस्तो दामी गेम पनि देख्ने भनेर भनिरहेको थिएँ ओ माई गड हाम्रो मिडमा वाल लगाएको केही फाइदै भएन जब प्लेयरलाई नै रोक्न सकेन अपोनेन्टहरूलाई वालको फाइदा के भएर वी क्यान सी द्याट बीमा चाहिँ हाम्रो ल्याम्मोको टिमले स्पाइक प्लान गर्न रुचि राखेको देख्न पाएका छौँ वेयर एज तर नो दे आर ट्राइङ टु पुश फ्रम मिड रहेछन् हाम्रो ओमेन चाहिँ रहेको छ मिडमा तर can he singly defend 4 players
अन वुमेनको साइडमा चाहिँ आएको छैन आई गेस तिनीहरू मिड भएर ए जान खोजिरहेका छन् जस्तो लाग्यो द्याट्स स्मोक पनि यस्तो भयो कम हुन सुरु भइसकेको छ हि म्यानेजेस टु टेक 2 प्लेयर डाउन Can he manage to take that remaining 3 player as well? Oh my god! 30 seconds left. It makes me too much के भन्नु तर यहाँ 2v2 को प्रोमा सिचुएसन कन्भर्ट भइसकेको थियो तर now it's 2v2 को सिचुएसन दुवै टिमका चारैजना प्लेयरहरू आई मिन चारैजना प्लेयरहरू फुल हेल्थमा देख्न पाएका छन् 12 सेकेन्ड 10 seconds left. Spike Spike planted. 2v2 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ Pretty interesting game to be watched They're concussed. and damn it was an interesting game. It was an interesting game to watch. One And enemy yeah, remaining. Girly. this round is also taken by हाम्रो lyammah 3-0. Now I guess Chinis Ki Finish needs to come back at 0 point as I always say initial game मा नै राउन्ड तान्न सकेन भनेपछि राउन्ड तान्न निकै गाह्रो हुन्छ निकै नै गाह्रो हुन्छ कि त अब अघिको गेमको एक्जाम्पल हेर्नु पर्यो राइट असम्भव त छैन राउन्ड तान्न लाबुबुले सरी नेभर माइन्ड ल्याम्माको कुरा गर्दै थिएँ म नेभर माइन्ड गाइस सरी फर माई मिस्टेक Time to hunt. यु क्यान सी द्याट ए साइडमा पुस गर्न खोजिरहेका छन् हाम्रा टिम ल्याम्मा या मिडतिरबाट पनि पुस भएर पुस देख्न सक्छौँ भने हाम्रो चिनिस की फिनिस वन्स अगेन इको राउन्डमा सबै टिमलाई देख्न पाएका छौँ Pretty interesting game to be watched. Pretty interesting game to be watched. Oh my goodness. Wow. 2v5 को situation में game convert भइसकेको छ यहाँ हाम्रो ल्याम्मा को सब प्लेयरसँग राम्रो गन देख्न सक्छौँ whereas प्यान्डलहरू देख्न सक्छौँ भने हाम्रो चिनिस की फिनिस इको राउन्डमा 30 seconds left. below average guns. You can see that. 3-0 now. I guess it is 4-0 also. As हाम्रो Chinis Ki Finish is in equal round. अनि opponentमा हाम्रो ल्याम्माको पाँचैजना अलाइभ देख्न पाएका छौँ. And I don't know भर्खरै साइफर के गरेको थियो त्यो जे गरे पनि I guess उसको नेट ल्याग भएको हो कि I don't know what was he doing there. Now came into 1v5 को सिचुएसनमा अनि Jack managed to take one player down तर रिना भन्दा नि साइफरले टेक डाउन गरेको छ wow just wow तर जेट टच गरेको होइन it would be some interesting clips to be watched हाम्रो ल्याम्मोको लागि 4-0 को लिडमा रहेको छ टिम whereas we can see Chinis Ki Finish with 0 rounds in the name यो पाली What are they doing? What are they doing? We can see that हाम्रो अर्को राउन्ड पनि सुरु भइसकेको छ You can see that हाम्रो this round पनि सुरु भइसकेको छ
Whereas B साइडमा पुश भएको देख्न पाएका छौँ हामीले। दुईटै टिमको पासैजना अलाइभ देख्न सक्छौँ हामीले। Good at 30 seconds left. And yeah, हाम्रो ल्याम्बोको एकजनालाई टेक डाउन गर्न सफल भइसकेको रहेछ हामी चिनिस की फिनिस। Wow, just wow. And yeah, साइड पनि प्लान्ट भइसकेको छ। तर के भयो भने ल्याम्बो साइडै प्लान्ट गर्न साइडमै प्लान्ट गर्छ कि। And this round also goes for हाम्रो team lyammah 5-0. Oh my goodness, 5-0. Now चाहिँ अब चाहिँ हाम्रो Chinis Ki Finish बाट चाहिँ serious comeback नै चाहिरहेको छ। We need a serious comeback from them guys. At 0-5 scoreline and yeah. Oh, 4v3 situation where we can see the game. no charges left. Your duty is not And yeah, हाम्रो Chinis Ki Finish बाट एउटा प्लेयरले रिभाइभ दिएको छ तर केही फाइदा भएन। त्यो रिभाइभ दिएका प्लेयर पनि टेक डाउन भइसकेको छ र हामी ल्याम्बोको साइडबाट अल्ट युज भएको देख्न पाएका छौँ भने हाम्रो Chinis Ki Finish चाहिँ केही इकोमा रहेछ। या स्पाइक प्लान भइसकेको छ 1-3 Spike planted. को सिचुएसनमा गेम कन्भर्ट भएको देख्न पाएका छौँ हामीले। And can he clutch this round? I guess he can close it down on 6-0. 6th round for हाम्रो lyammah whereas 0 rounds so far for our team Chinis Ki Finish. With that saying, हाम्रो अर्को want to राउन्ड play? हाम्रो Let's 7th play. राउन्ड पनि सुरु भइसकेको छ। Whereas you can see the players of lyammah. I guess they are once again pushing from mid and inside पनि बाहिर हामी प्लेयरहरू देख्न पाएका छौँ। And yeah, प्लेयर चाहिँ कसैको पनि साइडबाट देख्न पाएका छैनौँ so far। हामीले अब केही छैन guys, it happens. I guess हाम्रो Chinis Ki Finishले चाहिँ साइड पुस गरेका छैन भनिरहेको थियो तर हाम्रो चेम्बरबाट के अरे युटिलिटीको युजमा चाहिँ एकजना प्लेयरलाई टेक डाउन गर्न सफल भएको छ। अनि सबै प्लेयरहरू साइडमा पुस गरिरहेको देख्न पाएका छौँ हामीले। So far we can see that happening. 30 seconds left. Yeah, Last player we can standing. see 3v1 situation. So then Chinis Ki Finish take this round in the name finally. The fourth round might be. I mean, can they make this round
यो फर्स्ट राउन्ड 10 seconds चाहिँ म त्यही हेर्न खोजिरहेको छु and I guess yeah they managed to make this map map on this round there successfully. Finally first round for team Chinis Ki Finish. Finally, we can see that हाम्रो Chinis Ki Finish को साइडबाट फर्स्ट राउन्ड निस्किसकेको छ. द्याट वाज pretty लामो टाइम लियो अनि पछि हाम्रो टिम ल्याम्मोको साइडबाट टाइम आउट लिएको पनि देख्न पाएका छौँ. फाइनली त्यत्रो टाइम पछि चाहिँ हाम्रो Chinis Ki Finishको हातमा एउटा राउन्ड पुग्न सफल भएको छ. अब Chinis Ki Finish has to win back-to-back 4 to 5 matches to maintain the equality equal गर्नलाई क्या गाइज होइन. अब त 4-5 राउन्ड त ब्याक जित्नुपर्छ त हौ. Chinis Ki Finishले मतलब डिसाइडेड म्याचमा जित्छ गेम. गाह्रो छ गाइज. And whereas हाम्रो ओन्ली टिम्स पनि पर्खेर बसिरहेको छ. यो दुईटा टिमबाट जो टिमले जित्छ त्यो टिमलाई फेस गर्नलाई. whereas हाम्रो टाइम आउट पनि सकिसकेको छ which was taken by lyammah. And as I was saying 5 राउन्डको लिडमा छ हाम्रो टिम lyammah. अनि पछि this time as well new participants देखाएर पुस गर्न खोजिरहेका छन् हाम्रो lyammahका प्लेयरहरू. And yeah, so far Chinis Ki Finish defending it pretty well. Pretty well. This is our 8th round and I don't know Chinis Ki Finish ले चाहिँ लाइक पुसेर एकजनालाई टेक डाउन गरे फेरि ब्याक आएका छन्. मलाई त्यस्तै लाग्यो. एज मोना बित्तिकै चेन्ज हुँदा सेजले हानेथ्यो अनि सेज फेरि पछाडि पुगिसकेको रहेछ. स्टिल हाम्रो Chinis Ki Finishको पनि एकजना प्लेयरलाई चाहिँ टेक डाउन गर्न सफल भइसकेको छ. हाम्रो जेट पछाडिबाट लड गरेर गएर एकजनालाई चाहिँ टेक डाउन गर्न सफल भएको छ. गेम इन 1v1 को सिचुएसन can हाम्रो 30 seconds try left. clutch this game against Glow. Like Spike plan हुन सुरु भइसकेको छ र स्पाइकले प्लान भइसकेको छ. गेम 1v1 को सिचुएसनमा कन्भर्ट भइसकेको छ. And yeah, दुईटै टिमको साइडबाट युटिलिटी युज हुन सुरु भइसकेको छ. We can see that pretty well and yeah, स्पाइक चाहिँ निकै ओपन ठाउँमा प्लान भएको छ. एज डिफ्युज गरिराखे पनि जहाँबाट भयो नि टेक डाउन गर्न सक्छ भनेर. एन्ड या कोही अगाडि बसिरहेको छ. एन्ड यप सेकेन्ड राउन्ड फर आवर Chinis Ki Finish. Very nice. Pretty good game. Chinis Ki Finish को साइडबाट फाइट द लिड ब्याक टु ब्याक दुईटा राउन्ड आफ्नो नाममा तान्न सफल भइसकेका छन् हाम्रा Chinis Ki Finish को टिम. whereas हाम्रो अझ चार राउन्ड चाहिन्छ Chinis Ki Finish लाई टु इक्वलाइज द पोइन्ट्स विथ lyammah. And with that saying हाम्रो 9th round सुरु भइसकेको छ. I've got your trail. Hawk out. Blinded. Hawk out. Blinded. With that saying हाम्रो यो साइडमा चाहिँ पिच देख्न पाएका छन् lyammahको साइडबाट. Hawk out. पनि हाम्रो यो चाहिँ अपरेटरमा देख्न पाएका छन् हाम्रो. ओह वाउ, Chinis Ki Finish दुईजना प्लेयरलाई टेक डाउन गर्न सकेको छ भने भन्दा एउटा प्लेयरको क्याजुअलिटी दुईजना प्लेयरको क्याजुअलिटीमा
Now just one player remaining on spike defuse गर्न पनि finish गरिसके that's fun. And yeah, this round also goes for हाम्रो Chinis Ki Finish. Now just 3 more rounds guys, just 3 more rounds and the game gets equalized. So, what's the plan? And yup, as we can see that हाम्रो drone view finally on भइसकेको छ तर I don't know हाम्रो production teamले के गरिरहेछ. अनि गाइज अब हाम्रो 10th राउन्ड पनि सुरु भइसकेको छ. As we can see that हाम्रो B साइडमा lyammah को साइडबाट पुश भएको छ तर एकजनालाई टेकडाउन गर्न सफल हाम्रो lyammah का प्लेयर्सहरू. And we can see that 5v4 को सिचुएसनमा रहेको छ. And दुईटै I mean युटिलिटी को प्रयोग राम्रोसितै भइरहेको छ दुईटै टिमबाट. Chinis Ki Finish comebacking with 3 rounds back to back. अझ 3टा राउन्ड चाहिन्छ इक्वलाइज गर्नलाई. Whereas हाम्रो I don't know lyammahले चाहिँ रोटेसन गर्न सुरु भइसकेको छ A साइड को लागि भने. 30 seconds left. Yeah, they are rotating from B side and damn हाम्रो सेफबाट नि राम्रो गेम प्ले देखिरहेका थियौँ तर साइफरले रिटालिएसनमा सेफलाई टेक डाउन गरिसकेको छ. and the game converts into 3v4 भन्ने सिचुएसन बनिरहेको छ. 3v3 को सिचुएसन भइसकेको छ. 10 seconds left. 10 seconds remain to plant the spike and yeah, spike plant गर्न डिनाइ भइसकेको छ. and this round also goes for Chinis Ki Finish. Back to back 4 rounds in their name. Now just 2 more rounds Chinis Ki Finish को लागि to equalize the game. Wow. Finally Chinis Ki Finish ले चाहिँ कमब्याक गर्न सुरु भइसकेको छ र 4 राउन्ड आफ्नो नाममा ल्याउन सफल भइसकेको छ. and yeah, this is our 10th round and we can see the player stats as well. Finally production teamले स्ट्याट्सहरू देखाउन सुरु गरिसकेको छ. This side as well B साइड को बाहिर र मिड को बाहिर देख्न सकिरहेका छौँ हाम्रा प्लेयरहरू lyammah का. whereas I guess the game चाहिँ नभए हायर राम्रो तर production teamले देखाइरहेको छ केही छैन. 4v5 को सिचुएसनमा रहेको छ. गेम मिड साइडमा 4 जना देख्न पाएका छौँ भने एकजना प्लेयर चाहिँ हाम्रो बी लङको बाहिर थियो and it was traded. गेम 4v4 मा कन्भर्ट भइसकेको छ. अनि पछि हाम्रो lyammah B को मिडबाट बीमा पुश गर्न खोजिरहेका थिए भने 2v3 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ. and yeah, we can see that B players they have pushed, whereas they don't know that backstabमा एकजना प्लेयर हेरिरहेका छन् Chinis Ki Finish को साइडबाट. We can see that spike has been planted. The 2v2 को situation and 1v1 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ. Can Sky को क्लच this round as दुवैजना lyammah को सँगसँगै बसिरहेको देख्न सकेका छौँ. and we can see that 1v1 मा गेम कन्भर्ट भइसकेको छ. That was a pretty impressive game, but no, lyammah ले यो राउन्ड पनि तान्न सफल र 3 राउन्डको लिडमा रहेको छ. Don't be cheap.
With that said, हाम्रो 3 राउन्डको ग्याप फेरि मेन्टेन भइसकेको छ। As we can see that 3 राउन्डको लिडमा रहेको छ हाम्रो ल्याब sorry guys, don't make it feel हल्का छ ल्यामको दुईटै टिमबाट 1-1 को ट्रेड लिन सुरु भइसकेको छ। एज 4v4 को सिचुएसन बनिसकेको छ। बीतिर दिस साइडमा स्पाइक थियो तर इट वाज टेकन डाउन र स्पाइक ओपन साइडमा छ। And yeah, we can see that PB2 को सिचुएसन देख्न सक्छौँ हामीले। Last player standing. 1v2 को सिचुएसनमा रहेको छ। And yeah, स्पाइक प्लान चाहिँ हुन सफल भएको छ। And they defeat the spike. Last player standing. 1v1 the situation, and this round also goes for हाम्रो lyammah. With that चाहिँ हाम्रो I guess फेरि हाम्रो टिम Chinis Ki Finish सेलाइसकेको छ। जम्मा 4 राउन्ड्सको लिड फेरि भइसकेको छ। I mean 4 राउन्ड्सको लिड भइसकेको छ हाम्रो ल्याम्मा र Chinis Ki Finishको फिनिससँग। अघि एउटा राउन्डको लिडमा मात्र थियो भने फेरि I don't know what's going on. They found my wire. We can see that. You can see that this time as will be my push भएको छ भने ल्याम्माको एकदमै क्लियरली टेक डाउन भएको देख्न पाएका छौँ हामीले। को सिचुएसनमा देख्न सफल भएका छौँ। And 4v2 को सिचुएसनमा टिम कन्भर्ट भइसकेको छ फेरि। For you. Chinis Ki Finish with 4 players and only 2 players for lyammah. One enemy remaining. And we can see that हाम्रो lyammah को साइड फ्ल्याश भइरहेको छ भने 1v1 को सिचुएसन 1v1 को सिचुएसन and can he defeat the spike? And I don't think so. Yeah, and nope, this is a clutch. And this round goes for हाम्रो Chinis Ki Finish. Nice round. Finally. 3 राउन्डको मात्र ग्याप देख्न पाइरहेका छौँ हामीले। यसै गरी हाम्रो Chinis Ki Finishकोबाट यस्तै गेम प्ले देख्न पायो भने अघि जस्तै यो राउन्ड यो ग्याप पनि जितेको देख्न पाउनेछौँ। तर हल्का गाह्रै छ। As we can see that
ल्याम्माले अलरेडी 3 लिइसकेको छ whereas we are pushing नराम्रोसँग and I guess ल्याम्माको Player standing. confidence next level पुगिसकेको छ 1v2 को सिचुएसनमा लकी जेटले चाहिँ आफ्नो लकी जेटले चाहिँ आफ्नो टिममा oh my with that said this round also goes for हाम्रो ल्याम्मा with that said जम्मा 4 round जम्मा त भन्न मिल्दैन तर केही छैन गाइज ठुलो सहरमा सानो कुरा भइरहन्छ Spike down स्पाइक A. प्लान भइसकेको छ One enemy एन्ड remaining. हाम्रो ल्याम्मा नेक्स्ट लेभलमा पुगिसकेको छ whereas they are pretty much confident towards themselves and flawless round निकाल्न सफल हाम्रो टिम ल्याम्मा 5 rounds को lead बनिसकेको छ अहिले which is pretty much 5 round back to back ल्याउनु भनेको इम्पोसिबल त हैन त्यही पनि अल्का गाह्रो त हुन्छ नै we can see that bro अब टाइम मात्र धेरै रहेछ 2 मिनेटको रहेछ with that saying हाम्रो गेम पनि सुरु भइसकेको छ we can see that हाम्रो 5v3 को situation One enemy 5v2 remaining. को situation that was a really good gameplay from हाम्रो Omen र Chase and pretty flawless round finally यसै गरी 4 राउन्ड अझ ब्याक टु ब्याक निकाल्नु पर्छ हाम्रो टिम चिनिस की फिनिशले guys you can do it with that said हाम्रो प्रोडक्सन टिमबाट चाहिँ हल्का प्रोडक्सन ड्रोन उडाउनु खोजिरहेको छ फेरि छैन स्कोरबोर्ड हामीले देखिसके हाम्रो फिनिसले फेरि पनि फिनिस गर्नलाई सुरु भइसकेको छ तर द्याट वाज अ प्रिटी डम मुभ हाम्रो ओमेनको साइडबाट पनि एन्ड आई गेस स्यान्डविच बनाउन खोजिरहेको छ इज इट gonna be a sandwich I don't think so त्यही पनि finish guys you guys can do it 3 kilo you can also do it all the girl and with that said with that said 4v5 को सिचुएसनमा गेम भइरहेको छ भनिरहेको छ 3v5 को सिचुएसन एन्ड दुईटै टिमको साइडबाट ट्रेड गेम सुरु भइसकेको छ हाम्रो जेटले फाइनली किल्सहरू निकाल्नु सुरु भइसकेको छ 2v2 को सिचुएसनमा गेम देख्न पाइरहेका छौँ हामीले we can see that blind हाम्रो प्लेयरलाई ब्लाइन्ड गर्न खोजेको थियो तर टस भइसकेको छ so let's see now कसले कुन प्लेयरलाई टेक डाउन गर्दैछ भने oh my god what a nice operator and now can Jet take that ace can he take the ace and yup he manages to take the ace that was pretty nice and we can see the smile in the player of Chinis Ki Finish
And yeah, we can see that हाम्रो टाइम आउट पनि लिएको छ। यसै गरी चिनिज की फिनिस यस्तै गरेर गेमहरू खेल्यो भने चाहिँ दे विल विन। वेयरएज यो टाइम आउट चाहिँ हाम्रो के भन्छ ल्याम्मोको साइडबाट लिएको देख्न सक्छौँ हामीले। With that saying, our timeout पनि सकिसकेको छ। Cage triggered. With that saying, 4v4 को सिचुएसनमा सकेका छौँ हामीले। You can see that 2v2 को सिचुएसनमा can Chinis Ki Finish plant the spike? I guess they have to plant the spike धेरै प्लेयरहरू हेर्दै बस्नु भन्दा नि स्पाइक प्लान गरेको चाहिँ राम्रो भन्थेँ म चाहिँ। जम्मा 3 राउन्ड छ एन्ड या फाइनली स्पाइक प्लान भइसकेको छ। That oh my god, that was pretty nice kill from Amro. Yet can Omen take the glove like really funny unit, huh? No charges left. And yeah, that was pretty nice from Amro. Now just 2 rounds back, it's just 3 rounds back, it's just 3 rounds Chinis Ki Finish play. And yeah, I don't know, ल्याम्मा like के भइरहेको छ अघिदेखि राउन्ड तान्नै सकेको छैन। अब जुन हालत चिनिज की फिनिसको पर्छ अहिले त्यही हालत ल्याम्मोको पर्छ। guys this is called karma is karma guys कहीं फेरि सबलाई आउँछ। Cutting their vision. And we can see that first kill हाम्रो ल्याम्मोको साइडबाट लिएको छ। You will not kill my allies. And yeah, फेरि त्यो प्लेयरलाई चाहिँ रेड दिइसकेको छ चिनिज की फिनिसको साइडबाट। And once again this game has converted into 5v5 को सिचुएसनमा। Got you. And you can see that wallहरू लगाएर साइड एन्टर भइसकेको छ। दुईटै टिमबाट ट्रेड सुरु भइसकेको छ। We can see that 3v2 को सिचुएसनमा कन्भर्ट भइसकेको छ र स्पाइक पनि प्लान हुन सफल भइसकेको छ। हाम्रो जेट पछाडिबाट लड गर्दै आइरहेको छ भने त्यही माथि हुकामा 2 जना छ। Can Jet take that? 2 kills उसको अगाडि छ। I guess जेटले कुर्नु भन्दा नि छिरेको भए बेनिफिसियल हुन्थ्यो एज दुईटै प्लेयर तल पुगिसकेको छ। एन्ड नाइस वान फ्रम हाम्रो सेफ स्टेजलाई उडाइसकेको छ तर नाइस वान फ्रम हाम्रो ओमेन
just one round को leadमा बाँकी पारेका छन् हाम्रा चिनिस फिनिसका प्लेयरहरूले ल्याम्मलाई and this game is being pretty interesting. I don't know म किन यति छिटो बोल्दा छु. I guess मलाई MMA लाइक MMA रे के whatever his name is. Whatever हाम्रो चिनिस की फिनिसले चाहिँ अब चिनिस की फिनिस just need one more round. Just one more round. And I guess production team ले चाहिँ ड्रोन भ्यू अलिकति बिस्तारै माथि सार्नुपर्छ होला. मलाई र हाम्रो अडियन्सलाई पनि आँखा खायो भनेर कम्प्लेन आइसकेको छ. With that saying हाम्रो अर्को राउन्ड पनि सुरु भइसकेको छ. And we can see that 5v5 को situation मिडमा रहेका छन् हाम्रा ल्याम्माका प्लेयरहरू तर बीबाट एन्टर गरिरहेका छन् हाम्रा चिनिस की फिनिसका टिमहरू तर बीमा त दुईजना छन्. या बीमा प्लेयरहरू खेलिसकेका छन् अनि 1-1 को ट्रेडमा हामी देख्न सक्छौँ. लक गेट वाट डिड यु ट्रिट म्यान द्याट वाज अ प्रिटी डम मुभ फ्रम यु. त्यसरी ट्रिट नै होइन नि साथी प्लेयरकै छैन तर हाम्रो चिनिस की फिनिसको सेज इज ओभर रेटेड. सेज मम्मी जसरी खेलिरहेको छ He's playing too good. Oh my god, मैले के नामले थियो प्लेयरै उडे त यार. वाउ. 2v2 को गेममा कन्भर्ट भइसकेको छ. Last player standing. One enemy What remaining. was that? And 1v1. Damn, that was a really good clutch from हाम्रो Omen. Nice one, very nice. Pretty nice. Finally game equalize भइसकेको छ. Finally, we can see some changes. Finally, हाम्रो production टिमबाट ढङ्गको ड्रोन शटहरू देख्न पाइरहेका छौँ. I would like to thank हाम्रो production team हाम्रो कुरा सुनिदिएको भएकोमा. With that saying, हाम्रो अर्को राउन्ड पनि सुरु भइसकेको छ. Which is हाम्रो 21st round. With that saying, हाम्रो फर्स्ट राउन्ड लिन सफल भइसकेको छ. एन्ड ट्रेड गेम पनि सुरु भइसकेको छ. एन्ड या चिनिस की फिनिसमा चाहिँ कन्फिडेन्स धेरै नै आइसकेको छ. एज हाम्रो स्पाइक पनि प्लान्ट हुन सुरु भइसकेको छ. एन्ड ट्रेडले लिइसकेको छ. ल्याम्माको जम्मा एकजना बाइक छ भने चिनिस की फिनिसको चाहिँ 4को 4जना छ. Damn, can Reina clutch this out? Sir, I don't think so. You can clutch this out. My ult's ready. And कस्तो मिठो त्यही पनि हाम्रो चिनिस की फिनिसले नै यो राउन्ड तान्यो. के गर्नु, गाह्रो छ गाइस. त्यस्तै हो अब. With that saying, about Chinis Ki Finish just needs 2 more rounds to make this map also genuine. Whereas हाम्रो ल्याम्मालाई in round रहेछ. यस्तै गेम प्ले हाम्रो चिनिस की फिनिसको साइडबाट देख्न पाऊँ भन्ने आश राख्दैछौँ भने ल्याम्माबाट नि कमब्याकको आशै राख्नेछौँ हामी. एन्ड त्यसै भन्दै हाम्रो राउन्ड पनि सुरु भइसकेको छ. मिडबाट पुश गर्न खोजेको देख्दैछौँ हाम्रो चिनिस की फिनिसका प्लेयरहरू भने can Sage again take the round and yeah, he managed to take 2 kills. Damn, Sage like के जोश सरेको. Wow, Sage, you are playing really good. That said, oh, के देखेँ मैले भर्खरै त्यो. Wow, 3 kills from हाम्रो Cypher. Cypher Cooper Chamberlain 3 kill हानेको छ. अनि गेम 2v2 को सिचुएसनमा
30 seconds left. स्ट्राइक पनि Last लिन player सफल standing. भइसकेको छ हाम्रो चिनिज कि फिनिक्सको प्लेयरहरूबाट अनि प्लान्ट भइसकेको छ 2v1 सिचुएसनमा गेम कन्भर्टेड तर नाउ इट्स 1v1 सिचुएसनमा नाउ लेट्स सी के हुन्छ अब के हुन्छ ओ हो द्याट वाज प्रिटी नाइस वान जम्मा 3 किल आई मिन 3 हेल्थ हुँदा पनि हाम्रो लकी जेटले गर्यो अनि आफ्नै प्लेयरहरू सक्छन् गाइज आफ्नै प्लेयरहरू सक भयो है आफ्नै प्लेयरहरू सक भयो ओहो कस्तो आफ्नै प्लेयरलाई विश्वास नगर्ने भने चाहिँ देख्न सक्यौँ हामीले चिनिज कि फिनिसकोबाट अब के भन्नु त्यस्तै हो वेन अनएक्सपेक्ट के भन्छ गाइज त्यो एउटा भनाइ छ नेपालीमा नपत्याउने खोलाले बगाउँछ त्यही भयो हाम्रो लकी जेटसँग Oh, this is a nice one. एकदम राम्रो प्रदर्शन देखाएको छ अनि जम्मा 1 राउन्ड बाँकी छ एक्ज्याक्टली आज हाम्रो लकी जेटको फर्स्ट म्यापमा लक देख्न नपाए पनि सेकेन्डको गेममा चाहिँ लकी जेटको लक चाहिँ के फेरि आएको हो त with that thing, oh my goodness, हाम्रो save is in next level and it's 4v5 को game convert situation convert भइसकेको छ guys don't forget to hit that like share and subscribe button अनि the notification all मा राख्दिनु होला 4v2 को game situation भइसकेको छ and just one player remaining oh my goodness guys and with that said हाम्रो चिनिज कि फिनिसले कमब्याक गरेर यो म्याच पनि जित्न सफल भइसकेको छ and we can see that all players को स्माइल and सबै प्लेयरहरू खुसी भइसकेको छ 2-0 हाम्रो सफल भयो हाम्रो लकी जेटको लक हाम्रो फर्स्ट म्याचमा देख्न नसके पनि सेकेन्ड म्याचमा चाहिँ देख्न सफल भयौँ हामी ड्याम लकी जेटको लकले पनि साथ दिएको छ हामीलाई विथ द्याट थिङ हाम्रो टिम ल्याम्मको जर्नी यतै सकिएको छ थ्याङ्क यू ल्याम्म सो फार तपाईँहरूले एकदम राम्रो प्रदर्शन देखाउनु भयो नेक्स्ट टुर्नामेन्टमा आई मिन अफकोर्स विल बी मिटिङ यु गाइज त्यही भन्दै हाम्रो अब अर्को म्याच पनि सुरु हुनु लागेको छ which is going to be all jeans versus Chinis Ki Finish. With that thing, I would like to take a short break. We'll be seeing you guys with new game very soon.
Hello and namaste everyone. We are once again back with our match 2, which is gonna be between Old Jeans and Chinis Ki Finish. And we have Nori back once again. Hello Nori, what's up? Hello, welcome back. I'm once again back with you guys. I know सबैजनालाई सन्चै छ होला एन्ड के छ हालखबर मोमोले मलाई मिस गरेको भन्ने कुरा सुन्न आएको थियो त्यही भएर म छिटो मोमोलाई म के रिक्वेस्ट गर्छु भने कि त्यहाँ अर्को डिसीबाट माइक म्युट गरेर भनेर चाहिँ हल्का रिक्वेस्ट गर्न चाहन्छु होइन Yeah, sure. तिमी भन पुऱ्याइदिने काम मेरो. यहाँ त्यही गरिरहेको भाइ थियो कि अनि अरू भन न त आई गेस अब तिमीलाई त मैले अलि धेरै पछि देखेँ आई हर्ड द्याट यु वर कास्टिङ अलोन टु होइन Yeah, of course. I missed it so much, Nori. म एक्लै कास्ट गरिरहेको थिएँ. I missed it so badly. मेरो घाँटी यस्तो दुख्यो एक्लै कास्ट गर्दा आम्मामामामा के कुरा गर्नु यार. आई डोन्ट अन्डरस्ट्यान्ड यु होइन तर मनी हल्का मलाई नि हल्का सन्चो नभएकै भएर नि मनी हल्का आउन मिलेको थिएन सरी फर द्याट तर मलाई तिम्रो माया लागेर म आयो तिमीलाई भेट्नलाई भयो नि तिमीसँग कास्ट गर्नलाई भए पनि टाइम निकाली आएको छु होइन अरू अबाउट द्याट थिङ I feel really special. With that saying, talking about the tournament, we have the total prize pool of 20,000 rupees, where winner is gonna take 15,000 in their name, and first runner-up is gonna take 5,000 in their name. Isn't that Momo? Of course, Nori. अनि हाम्रो MVP को लागि पनि एउटा सरप्राइज रहेको छ. Yeah, MVP को लागि surprise त खत्रै छ. And yeah, talking about the bracket upgrade, we can see the upgrades have been done. Where there is gonna be a game between NTOK and Prophetic and Chinis Ki Finish versus Olzins. Already हाम्रो lower bracket को game हुँदैछ between Chinis Ki Finish and Olzins, isn't it? Of course, Nori, you are so correct. And after with that saying, हाम्रो daily schedule, today's schedule पनि देख्न पाएकै छौँ. अब के हो मलाई तिमी बुझाइदेऊ त as I was not in the game. So हाम्रो फर्स्ट गेम चाहिँ Chinis Ki Finish versus ल्यामको बिच भएको थियो. फर्स्ट म्याच चाहिँ हाम्रो ल्यामको साइडबाट भएको थियो तर हाम्रो Chinis Ki Finishले जितेको थियो फर्स्ट म्याच. अनि सेकेन्ड म्याच चाहिँ Chinis Ki Finishको नै थियो त्यही पनि दे म्यानेज टु विन इट लाइक खतरा कमब्याक गरेको थियो कि. अनि ओल्ड जिन्सले चाहिँ त्यो लाबु सरी Chinis Ki Finish versus ल्याम जसले जित्छ त्योसँग खेल्ने थियो. अनि Chinis Ki Finishले जित्यो so now they are playing against old jeans. Oh, that's quite interesting. I guess they will be performing well, you know. Olzins versus Chinis Ki Finish रहेको छ, whereas Chinis Ki Finish was the last game's winner. अब फेरि Chinis Ki Finishले जित्यो भनेर आशा राख्थे अघि बढेको छ देखिन सक्छ, whereas Olzinsले फेरि आफ्नो. And with that saying, our Olzins players are looking too much handsome. Like we can see everyone. होइन त मोमो तिमीलाई के भन्नु छ प्लेयर्सहरुमध्ये? They all look super good, handsome छन् सबैजना. नाम याद गरेर प्लेयर्सहरुको अहिले चाहिँ म काम लाग्नेवाला छ. And with that saying, Olzinsको सब प्लेयर्सको क्याम अन छ and मेरो रातो हुडी वाला प्लेयरको सट्टा आज व्हाइट हुडी वाला आएको छ. मान्छे सेम हो हुडी मात्र चेन्ज भएको हो नि. जे भयो नि मेरो लागि त रातो हुडी वाज द बेस्ट बिकज यु नो कस्तो राम्रो देखाएको थियो उसलाई तर अनफर्चुनेटली रातो हुडी चेन्ज गरेको देख्न पाएका छु. केही छैन खेडकै छैन. Yeah, exactly. With that saying, I would like to request म्यापको बारेमा भन न त मोमो. So हाम्रो Chinis Ki Finishको साइडबाट चाहिँ दुईटा म्याप ब्यान भएको छ which is Corrode and Pit, whereas Old Jeansको साइडबाट चाहिँ Pearl र Abyss ब्यान भएको छ. अब दुईटै टिमबाट चाहिँ पिक र एउटा के भन्छ डिसाइडर म्याच पनि
2जना बाँकी छ एन्ड चिनिज कि फिनिसबाट चाहिँ हेभन म्याप पिक भएको छ सो विल बी सिइङ हेभनको म्याप एट द फर्स्ट वेयर हाम्रो ओल्ड जिन्सको साइडबाट चाहिँ बाइन म्याप पिक भएको छ अनि डिसाइडरको लागि सनसेट हामी देख्न सक्छौँ The first match will be played in Heaven and second in Sunset. I mean, sorry, not Sunset, Vine, whereas Decider in Sunset. Exactly. It's quite a nice pick, you know. Yep. About with that saying, हाम्रो गेम छिटै स्टार्ट हुन गइरहेको छ भन्ने कुराको जानकारी पनि दिन चाहन्छु एन्ड अहिलेको हल्का डिलेको लागि हल्का सरी होइन अब अलिकति धेरै भएको थियो भन्ने कुरामा हल्का माफी पाउनु हामी सबैजना अब त्यस्तै गरी लेट्स टक अबाउट द स्पोन्सरसिप होइन Of course. एन्ड दिस टुर्नामेन्ट इज पावर्ड बाई नोरी नोरिफी भन्ने नाम त सुनेकै होला नोरी फी यो नो अब नोरिफी भनेपछि त अभियसली बब्बाल टिम नै होला होइन मेबी एन्ड यसपालिको स्पोन्सर्स कल आउट तिमी देऊ न मोमो what do you think about that? आगिसक्यो तिमी त्यो स्पोन्सर्स कल आउट मा चाहिँ हाम्रो टुर्नामेन्टलाई स्पोन्सर दिएको भन्दा चाहिँ भिजन ब्रुम जियान आई एन्ड स्किन केयर शर्माज के अरे अकोस्टेक द स्ट्राट क्विक पिक एन्ड फ्रिज मुभमेन्ट रहेको छ भने दिस टुर्नामेन्ट इज सपोर्टेड बाई नेसा इटसेल्फ मैले अस्तिदेखि भनिरहेको छु नेसा इज अ बिग अर्ग यु नो मोमो Of course. एन्ड विथ द्याट सेङ हाम्रो एसियन सिलेक्सन पनि स्टार्ट भएको देख्न पाएका छन् वेयर वी क्यान सी जेट एन्ड हाम्रो We can see हाम्रो चिनिज कि फिनिसको साइडबाट चाहिँ जेटलाई लक गरिएको छ भने सोभा फिनिक्स साइफर एन्ड आई मिन सोभालाई देख्न सक्छौँ वेयर ओल्ड जिन्सको साइडबाट वी क्यान सी Lob, Chamber, Jet, Sova, and Brimstone. Yeah, exactly. It is a quite a good pick from both sides, you know. Like we can see two duelists in the Chinis Ki Finish side, whereas Olsen's say एउटा मात्र duelist देख्न पाएका छौँ. Yep. You can see like दुईटा चाहिँ एजेन्ट चाहिँ कमनमा रहेछ which is Jet and Chamber. Yeah, exactly. I guess it's gonna be a pretty interesting game to watch, man. Yeah, हामीले हेरेको गेमहरू सब इन्ट्रेस्टिङ नै हुन्छ यो अहिलेसम्म इन्ट्रेस्टिङ नभएको त कुनै गेम नै छैन एन्ड विथ द्याट सेङ हाम्रो फर्स्ट गेम सेकेन्ड गेम फर्स्ट म्याच हेज बिन अफिसियली स्टार्टेड यु नो आर यु फिलिङ अबाउट दिस राइट नाउ तिमीलाई कस्तो फिल भइरहेको छ मैले फिल भइरहेको I guess we have to request our production team for the drone view time मा पनि अब हिजो र अहिलेको जस्तो ड्रोन भ्यू चाहिँ चाहिएको होइन हामीलाई गतिलोवाला चाहिएको सो प्लिज प्रोडक्सन टिम राम्रै गरी देखाइदिनु होला ड्रोन सर्ट्सहरू नि गाइज म सबैजनालाई के रिमाइन्ड गर्न चाहन्छु भने पानी पिउनुपर्छ भन्ने कुरा मोमो तिमीले पानी पियो कि मोमोको अचार मात्र पियो म त दुइटै पिउँदै बसेर हुन्छु मिक्स गर्दै खाइरा and with that saying we can see Olsen's players are moving to मैले ब्लर देखाएको कि स्क्रिन नै ब्लर by the way हाम्रो प्रोभाइड गरेको स्क्रिन नै ब्लर छ भने प्रोटेक्सन टिम हाम्रो स्क्रिन तपाईँहरूले प्रोभाइड गर्नुभएको अलिक ब्लर भएको छ भन्ने कुराको जानकारी दिन चाहन्छु कृपया मतलब फिक्स्ड
गर्नु होला and with that saying we can see both team has lost 1-1 player from both side and 1-1 मात्र के भनेको थिए दुई दुईजना पनि डेट हुन सफल भएको देख्न पाएका छौँ हामीले Spike planted. Yep, and हाम्रो ओल्ड लिगको साइडबाट स्पाइक प्लान भएको चाहिँ हामीले देख्न सक्छौँ Last player standing. with that saying अब हाम्रो Chinis Ki Finish को एकजना प्लेयर मात्र बाँकी थियो तर फर्स्ट राउन्ड वाज सेक्योर्ड बाई ओल्ड जेन्सको प्लेयर्सहरू पर्फेक्टली Yes, sir, exactly. One round जित्न सफल भइसकेको छ आफ्नो ओल्ड टिमका टिम Yeah, exactly. Everyone, we request everyone to share this live stream to everyone सकेसम्म हाम्रो भ्युज र सब्सक्राइबर्स गर्नु परेको छ and whereas Outlaw Valorant Esportsमा चाहिँ 1K सब्सक्राइबर भएको खुसीमा एउटा ठुलो गिभअवे पनि हुन लागेको भन्ने जानकारी दिन चाहन्छौँ with that saying हाम्रो second round has been started whereas Jetly first kill आफ्नो नाममा निकाल्नु पाएका छौँ हामीले Yep. You can see that हाम्रो सी साइडमा चाहिँ क्लस्टर देख्न पाएका छौँ हामीले and with that चाहिँ हाम्रो Chinis Ki Finishको 4 जना छ भने हाम्रो ओल्ड टिमको सेभेन साइडबाट 4 जना देख्न पाइरहेको जस्तो लाग्यो Player standing. हल्का फिटको ब्लर भएको मैदान चाहिँ स्क्रिन हेर्न सकिरहेको छैन अनि फ्लोलेसली नै सेकेन्ड राउन्ड पनि हाम्रो ओल्ड टिम निकाल्न सफल भइसकेको छ Yeah, exactly. अब कति सेकेन्ड राउन्ड नि के अरे फ्ललेसली ओल्जिन्सको प्लेयर्सहरूले निकाल्न सफल भएका छन् भने हाम्रो Chinis Ki Finishको लकी जेटको लक काम गरेको छैन भन्ने कुराको पनि जानकारी दिन चाहन्छु म एज उसको लक अनलक हुँदै गएको भन्ने के भन्ने हो भन्ने कुरा भयो है के भन्नु के नभन्नु आई गेस मिडबाट लक गरेर जान खोज्दैछन् प्लेयर्सहरू Exactly, because everyone in the side B about side of trade हुन्छ कि के हुन्छ so with that saying it was one-on-one trade मात्र के भन्नु म के बोल्दिनँ म के बोल्यो भन्नु न बोल्दैन So तिमी अपोजिट बोल कि सो द्याट त्यो कुरा होस् के यु नो साइड सीमा Last player standing. सीमा प्लान गरेर छ you know हल्का blur screen अनि you know eye problem Watch your eyes! and we can see the spike is diffused by Chinis Ki Finish and the spike has been officially diffused and we can see the third round को winner चाहिँ हाम्रो Chinis Ki Finish रहेको छ भन्ने कुरा हामीले देख्न पाएका छौँ and with that saying we have moved on to the fourth round of the game whereas everyone is going to the A the D जान्छ भन्ने कुरामा हल्का डाउट छ That's a good spot. I guess Whereas पुश गर्छ होला What do you think? That works. मलाई पनि त्यही लागेको छ 3 किलो गेडाको गेला भारी भयो जस्तै लाग्यो मलाई किन होइन हल्का हेल्प चाहिएको जस्तै छ Might be. गइदिन्छौ मोमो I guess हाम्रो प्लेयरहरू चाहिँ एतिर एन्टर हुन सफल भइसकेको छ We can see that युटिलिटीको प्रयोगहरू राम्रोसित युज गरेर पासको पासै जान अगाडि छन् र एतिर प्लान गर्न खोजेको हो कि ओल्ड टिम चाहिँ एज मोस्ट अफ द प्लेयर्स आर ओभर देयर
You can see the Twitter side, but everything is still crazy by his husband and trade symptoms to be broken to the custom and maybe to be trade. Like, but one kill the talking people, it's a little tall for me. Yeah, all these things cannot clear down briefly. One enemy remaining. Spike down Exactly, and A. with that saying, Chinis Ki Finish ले अहिले राउन्ड आफ्नो नाम निकाल्न सफल भएका छन्। Yeah, you can see that clearly. त्यो माइकबाट धेरै क्यार आएको जस्तै लाग्यो मलाई मोमो। Would you like to fix that? Yeah, sure. And with that saying, हाम्रो अर्को राउन्ड स्टार्ट भएको हामीले देख्न सकेका छौँ। Whereas everyone is going to the side C, मिडबाट साइड C जान्छ कि भन्ने कुरा रहेको छ। Yeah, I guess he finished this point or so. Whereas एकजना मात्र बाँकी छ whereas हाम्रो चिन्सी फिनिसको पाँचैजना बाँकी भन्ने थालेकोमा चारजना बाँकी रहेछन् never mind, and that was a really nice game from हाम्रो चिनिसको फिनिस। Exactly, ओमेनले खतरा हानेको छ चिनिसको फिनिस। ओमेनले खतरा हानेको छ ओल्ड जेन्सको प्लेयर्सलाई, and it was quite of impressive, you know. ओमेनले स्निक पिक हानेर पछाडिबाट गएर ल्याम्मै हानिदिएको छ नाइफ। Yeah. And with that saying, हाम्रो अर्को राउन्ड स्टार्ट देख्न पाएका छौँ। whereas everyone is going to the side A. ड्रोन उडाएको देखिन पाएका छौँ प्रोडक्सन टिमले। हिजो नि भनेको थियो, आज नि भन्दैछु, यो उडाउने मान्छेको हातमा चाहिँ नरिगल हो, किनकि बादरका अहिले बादरले बिगार्छ भन्ने कुरा। Yeah, exactly. Let's move to our game, for now. Spike planted. And yeah, we can see things are not alike for हाम्रो Chinis Ki Finish, whereas old Chinis को लागि पनि चिनै जान्छ तर old Chinis managed to Last take player one player standing. down of not just one, two player down One of enemy Chinis Ki Finish, remaining. and that one even reckless, and yeah, he has been playing really good, and yeah, picked the very good shot. I just happy with what I'm भनेको थियो exactly what I said, they were you. Exactly, it was quite impressive round, you know. अघि नाइफ हानेको बदला उनीहरूले राम्ररी निकाल्न सफल भएका छ भन्ने कुरामा हामी देख्न पाएका छौँ। Yeah, we can see that as well. Our score line त तपाईहरुलाई थाहा नै छ होला। Lori score line कति भयो एकचोटि भन्नुहुन्छ? मैले स्कोर नै देखिरहेको छु बाइ द वे। प्रोडक्सन टिम हाम्रो स्कोर कति भयो यस्तो इन्फर्मेसन दिउँ त। स्कोर बोर्ड स्कोर के हेर्न। So yeah, continuing on our game, continuing to the game, we can see Originको एकजना लस भएको छ भने चिनिस फिनिक्सको पाँचजना रहेको देख्न पाएका छौँ। And with that saying, जेट भित्र जान्छ कि भन्ने आशामा छ। अब उनीहरू लाइक जेट डज नट नो द्याट दे भित्र अलरेडी प्लेयर्सहरू तिनीहरूलाई कुरिरहेको छ भन्ने कुरा। Yeah, I guess it's going to be a surprise attack for him. के हो आज मोमो किन शान्त छ? मोमो किन चुपचाप बसिरहेको छ? I'm not feeling so. 30 seconds left. Last player standing. Spike down A. मेरोमा सबै ब्लर देखिरहेको छ बाइ द वे।
which is making too hard to be noticed here. That's with that saying, we can see all around me हाम्रो Chinis Ki Finish निकाल्न सफल भएका छन् भन्ने कुरा. Yep, we can see that as well. Now let's see how everything yeah. society will keep things further take the sockings as we have seen. These things as previous players and 2-0. You want to play? Let's play. सक्ला त भन्ने कुरा रहेको छ तर I guess सक्छ पनि होला या 50-50 हुन सक्छ and with that saying we can see that player Chinis Ki Finish players को दुईजना टेक डाउन भएको छ भने होल्जिन्सको पनि तीनजना टेक डाउन भएको हामीले देख्न पाएका छौँ whereas Stova is only in 50 HP, which is quite disadvantage for him because Utako's chamber ko matin low dekna paika something also faithful needs so. Yes, of course we can see Last that player as standing. well. But I would say the round पनि भन्दा पनि के भन्छ Chinis Ki Finish को हातमा गइरहेको देख्न पाएका छौँ. 2 राउन्डको लिडमा छ हाम्रो Chinis Ki Finish whereas 4 बोर्डको स्कोर रिजल्ट चाहिँ भएको 5-2. Yeah, exactly. 5-2 भएको छ भने हाम्रो प्रोडक्सन टिमले फेरि ड्रोन उडाउन गइरहेको देख्न हामीले पाएका छौँ तर प्रोडक्सन टिमले obviously ड्रोन उडाउन आउँदैन. केही छैन बिस्तारै सिकिहाल्छ नि. सिक्छ भनेर सिकाउने मान्छे पनि चाहियो नि त अब सिकाउने मान्छे नै छैन प्रोडक्सन टिमलाई यतिकै त सिक्दैन होला यति चाँडो त सिक्ला जस्तो नि लाग्दैन मलाई and with that thing Chinis Ki Finishको प्लेयर्सहरूलाई त्यो Chinis Ki Finishको एकजना प्लेयरले निकाल्न सफल भएका देख्न पाएका छन् भने whereas होल्जिन्सको 5जना इन्ट्याक्ट रहेको पनि देख्न पाएका छन्. Yes, of course, we can see that clearly as Nuri can pick it up only once it's But that saying, Chinis Ki Finish they all player like the player to come on a second ball to different Spike down A. They also play like to come there but I guess One enemy remaining. I'm good lucky but I'm after One enemy remaining. to one situation to the no Chinis Ki Finish We go को easy on प्लेयर्सहरूले हाम्रो गेम चाहिँ देखाएर आफ्नो नाममा त्यो राउन्ड सिक्योर गर्न सफल भएका हामी देख्न पाएका थियौँ. Yeah, of course, as we said. Yes, Chinis Ki Finish. Rather than necessarily Chinis Ki Finish भन्नु पाएको छैन के आउँछ भने यिनीहरूलाई चिनेर फिनिस भएको हामीले थाहा भयो भने होल्जिन्सको प्लेयरहरू चाहिँ ओल्ड भएर रिटायरमेन्टमा जानु पर्ला जस्तै छ भन्ने कुरा पनि देख्न पाएको छ. Yeah, of course, as soon as Chinis Ki Finish खेल्यो भने 2-0 यो म्याचमा पनि हान्न सफल हुँदै नै छन्. One enemy remaining. Yeah, exactly. Just one player remaining. एकजना प्लेयर Yeah, मैले नि त्यही भन्नु लाग्यो त. Was that so bad? How embarrassing. दुईटा प्लेयरले टेक डाउन गर्नु भने नि ठुलै कुरा थियो तर नो हाम्रो चेम्बरले अपरेटरले आफ्नो नाम निकाल्न सफल भएको देख्न पायो हामीले. Yep, of course. You know, Origins players are pretty much soft right now. कसरी हानिरहेको छ भन्ने कुरा भनेर. Yeah, but हाम्रो Chinis Ki Finish back to back दुईटा गेममा त्यस्तो राम्रो प्रदर्शन गरेर आएको भएर पनि हात पातिरहेको जस्तो लाग्यो मलाई. मलाई नि त्यही लाग्यो लाइक अहिलेको गेम पनि हल्का राम्रै भएको थियो उनीहरूको त्यही भएर नि हात बब्बाल तातेको छ कि भन्ने त्यस्तो पाएका छौँ whereas सबैजना सायद सीमा पुस आउँछ जस्तै लागेको छ. नो तर Shadows traveling.
सायद सी होइन उनीहरू सबैजना मिडबाट चाहिँ जाँदाखेरि जस्तो देख्न पाएका छन् Yep. सबैजना एमा रोटेट गरिरहेछ राइट Yes, Gauri, you are correct. एन्ड कमेन्टमा मोमो इज फिलिङ स्लिपी भन्ने एउटा कमेन्ट आएको थियो आर यु फिलिङ स्लिपी मोमो टुडे I'm not feeling sleepy. I'm just my के भन्छ घाँटी चाहिँ वाइल्ड दुखिरहेको छ क्या म चाहिँ That's so change then. my I guess obviously takes hola. How's the mic now? अघि भन्दा pretty much better, you know. Off your feet! Scanning ahead. 30 seconds left. Okay. Oh, is it? Spike planted. I guess now it's gameplay for my situation convert just so laggy malai. Yeah, speaking of utility to shooting fight on it just something One enemy remaining. Somebody I'm doing keeping the fight that is and this round is also taken by some Chinis Ki Finish. Right, Rory? You failed. Now Really come again. Last round in the half. The score is 8-3. You can see that Chinis Ki Finish needs 5 rounds to win this match, whereas the old team needs 5 rounds to equalize this game. Isn't that? Get out of my way! Ini bahasa sendiri. Mau aja tujuh bahasa saya. Scanning ahead. I guess it's from the production team. Yeah, maybe production team त्यस्तै भएको Who knows, you know? Yep. Yeah, this is just from another device. Yeah, sure. Now we are back to enemy 2v2. The spike has not been planted yet, and spike planted in our team very Chinis Ki Finish team. We round some couple of suitable Switching. because Coffee got some score for it of a 9-3. No reason disconnect voice okay, so he will be rejoining very soon and joining the casting deck as well. With that saying, we will also round point to the voice of the group. Now, whereas this time side since voice of the group and Chinis Ki Finish is gonna be planting the spike, whereas all things will be not letting not letting money. We'll try not letting Chinis Ki Finish plant the spike. And yeah, Chinis Ki Finish is operating each side where Gamma 8 camera takes a 5 at from all takes a side cutter and get pretty softly to stop. And yeah, we have to get a big down the topic where it's time to 8 up and good game match and the biggest side battle. Oh my, oh Chinis Ki finally with a round time of shuffle voice of it is finally after so many rounds. Hello, all Chinis Toyota round time of shuffle voice of it is another. Hello Momo, hello, can you listen me? Yeah, of course, Nuri, I can hear you.
सरी फर द डिस्ट्रप्सन वन्स अगेन तर हाम्रो प्रोडक्सन टिमलाई ड्रोन उडाउन आउँदैन भन्दा भन्दा नै जबरजस्ती उडाएको देखेर चाहिँ अलि रिस उठायो कि के भन्नु अलि डिससेटिस्फ्याक्सन भइरहेको छ यु नो केही छैन बिसाइसिक कोही पनि एक दिनमा पर्फेक्ट हुँदैन नोरी With that saying, हाम्रो अर्को राउन्ड चाहिँ सुरु भइसकेको छ भन न के भन्दैछु हाम्रो प्रोडक्सन टिमलाई रिस उठ्यो भन्ने कुरा आएको थियो एन्ड आई वाज गन से कि होइन आगोमा घिउ थप्ने काम कास्टर्सहरूको र हामी त्यही गर्नुवाला छौँ भन्ने लागेको थियो तर विथ द्याट सेङ वी क्यान सी ओरिजिन्सको एकजना मात्र प्लेयर बाँकी पाएको चिनिस एकजना प्लेयर इन्ट्याक्ट भएको पनि देख्न पाएको छौँ हामीले Yeah, of course. You can see that. भन्दै एकजना प्लेयर टेक डाउन भएको थियो तर नो चिनिस की फिनिसको प्लेयर्स जस्ट टुक द्याट साइड के अरे हाम्रो चेम्बर डाउन Yep. That's a good spot. we can see that ओरिजिन्सको प्लेयर्स आर प्रिटी मच सक हेर्नु कसरी हानिरहेको छ भनेर हल्का आफूले डाउट गरिरहेको हो के हो भन्ने कुरामा हल्का कुरा भइरहेको छ Yep. And the score is 10-4. Oh, Chinis Ki Finish lost need 3 more rounds. Whereas Chinis Ki Finish again trying to push towards B side. Oh my god. This is very good. It will go for your family. Chinis Ki Finish good side better. Spike planted. If you can see that, Nori. दुवै टिमको पाँचै जना अलाइभ I can see that. Damn. We can see that Jetli One enemy take remaining. down गरेको छ like you know and त्यही भन्दै स्पाइक डिफ्युज होला कि भन्ने आशा One enemy गरिरहेको छ remaining. Wow. What was that, Nori? It was I was just shocked भयो भर्खर भन्ने कुरामा and with that saying defender won that round in their name. Yup. मैले प्रोडक्सन टिमलाई कतिवटै कुरा गर्नु भन्ने कुरामा हल्का डिससेटिस्फ्याक्सन लागिरहेको छ यु नो बच्चा जस्तै खेलाको खेलाइ छ के हो पारा प्रोडक्सन टिमको Yeah, this is not a drone view, Yeah, we Nori. know that it is not a drone view. But it is not a drone view, but also बच्चा जस्तै खेलै गरिरहेको छ क्या म के बोल्न चाहिने यो कुरामा And you can see, I guess Yeah, but that these saying Buttons has क्याजुअल्टी हुनु सुरु भइसकेको छ दुइटै टिमबाट बिचतिर पुस गर्न चाहेको जस्तो लाग्यो हाम्रो फिनिसको टिमबाट हेर्दै जाँदाखेरि we can see that चिनिस की फिनिस प्लेयर्सहरूसँग जब 3 जना रहेको देख्न पाएका छौँ भने एज ओल्जेनसँग चाहिँ 4 जना रहेको देख्न पाएका छौँ एन्ड आई गेस यसपालि प्लान्ट बी साइडमा होला कि त सी साइडमा होला भन्ने प्रिडिक्सन छ मेरो एन्ड विथ द्याट सेङ जेटले त होल्ड गरिरहेको हामीले देख्न पाएका छौँ आई गेस जेट 30 पछाडिबाट गएर seconds left. किल लिने कि भन्ने आशामा रहेछ तर नो हाम्रो यहाँ चेम्बरले अलरेडी शङ्का गरेर त्यहाँभित्र नगएको भन्ने कुरामा हल्का यो हेर्न पाएका छौँ हामीले Yep, 10 of seconds course. left. Last player standing. तर टाइम छैन हाम्रो टिम with फिनिसको that लागि saying
exactly. It was a quite nice. It is being a quite nice comeback, again 6 round could lead, but सिधै 3 round उनीहरूले लगातार आफ्नो नाम निकाल्न सफल भएका छन्. It is not a joke, it is a quite impressive gameplay. Yep, we can truly say that, Nori. I agree. Yeah, we would like to share some information regarding today's castings. I guess this match is gonna be the last game that we are casting for today, and especially game without caster जान्छ कि भन्ने कुरा रहेको छ. I guess नयाँ caster कि त without caster जान्छ भन्ने कुरामा हल्का तपाईँहरू सबजनालाई इन्फो दिन चाहन्छु हामी. Yep, this is also my last game. Exactly. अब तिमीलाई पनि सन्चो छैन र मलाई नि सन्चो छैन. I guess नयाँ caster आउँछ होला, and I guess नयाँ casterले नै हामीले रमाइलो गराइदिएको जस्तै गरी हाम्रो भ्युअर्सहरूलाई रमाइलो गराइदिन्छ कि भन्ने आशा राख्दैछु म अहिले. Yep. And with that saying, we can say it's 2v2 right now. And Last player standing. and it was a quite impressive round from the old Zins, Right there. मेरो स्क्रिन ल्याग भइरहेको कि मेरो स्क्रिन ल्याग भइरहेको छ. प्रोडक्सन टिमको स्क्रिन ल्याग भइरहेको. प्रोडक्सन टिमको स्क्रिन ल्याग भइरहेको प्रोडक्सन टिमकै प्रब्लम होला. Yep. Yeah, wait a moment. You entertain our audience. Complain गरेर आउनु पर्यो. Yeah, sure. Why not? Like, we can see that team is the 7th score and भइसकेको छ भने हाम्रो Chinis Ki Finish just need 3 rounds and 3 rounds to win, whereas our old teams need 3 rounds to equalize the game. Let's play. And we can see that this time as well, A-तिर strike plan गर्न खोजेको जस्तो लाग्यो, तर पनि हाम्रो nice, that was a really clean sheriff from Omen, but Omen was instantly traded out. Whereas हाम्रो दुईटै स्नाइपरमा छ भने हाम्रो chamber from Chinis Ki Finish manages to take the opponent को chamber, whereas हाम्रो 4v2 को सिचुएसनमा पुगिसकेको छ भने अब स्पाइक प्लान पनि अवश्य हुनेछ हाम्रो Chinis Ki Finish को साइडबाट, whereas हाम्रो old teams haven't still entered the site, and I guess, yeah, I don't know spike plan किन नगरेको हो. It's pretty confusing. मैले स्क्रिन राम्रोसित देखेको छैन, and yeah, spike plan चाहिँ सीमा भएको रहेछ, which was not expected त भन्न सकिँदैन, तर yeah, हाम्रो यो पनि पुगिसकेको रहेछ old teamको तिर, and I guess, yeah, he was also instantly traded out, but उसको ulti गरेको छ भने हाम्रो oh my god, 1v2 को सिचुएसनमा गेम थिएको छ भने we can see that spike has been diffused from old gyms. Yeah, exactly. With that thing, I guess अब एउटा टाइम आउट लिएर हाम्रो स्क्रिन पनि स्क्रिन इस्यु नै फिक्स होला कि भन्ने कुराको जानकारी दिन चाहन्छु सबैजनालाई. अब एक्चुअली यो स्क्रिन फिक्स गर्छ कि भन्ने कुरामा भर्खर मैले रिक्वेस्ट आएको थियो हाम्रो प्रोडक्सन टिमबाट. एन्ड विथ द्याट चाहिँ मोमो, तिमीले आज कुन मोमो खायो भन त? मैले आज चिकन मोमो खाएँ यार. तिमीले? चिकन मोमो किन तिमीलाई बफ मनपर्छ भनेर सुनेको थिएँ यार मैले. तर आज मैले बफ मोमो खान पाइनँ, त्यही भएर चिकन मोमो नै मैले खाएँ. Oh, sadly. तर केही छैन कहिले केही हुन्छ त्यस्तो. Yep. Yeah, it is better right now in him. Yeah, the quality is lot better than previous. Like
पहिला जस्तो इस्यु त आएको छैन अहिले हल्का क्लियर देखिरहेको छु मैले चाहिँ आई गेस तिमीले पनि क्लियर नै देखिरहेको छौ होला एन्ड Yep. विथ द्याट हाम्रो गेम नै स्टार्ट भएको देख्न पाएका छौँ हामीले एज the round between both teams are just 2 good difference, whereas अघि चाहिँ हाम्रो 6 difference थियो. It is being a nice comeback between old gens. I guess लक जेटको लक हरायो जस्तै लाग्यो मलाई फेरि अब जादु गरेर लक फेरि फिर्ता लिएर हुन्छ कि अनलक भएर गेम हार्छ भन्ने कुरा डिस्क्लोज हुन्छ अब यता चाहिँ Let the game decide. I mean, let the time decide it. You know, Nori? There they are. Joke's over. Yeah, exactly. You can't even say anything. And the thing, I guess, players are pushing to side D. And this tape one by one, Chinis Ki Finish players have already took down one player of all Zins. Of course. अन्दै जाँदाखेरि सबैजना एमा रोटेट भएको नि देख्न पाएका छौँ whereas Omen was already waiting for the player of all Zins and राम्रो तरिकाले टेक डाउन गरेको पनि हामीले देख्न पाएका छौँ एन्ड स्पाइक इज अल्सो बिङ प्लान्टेड क्लु एन्ड त्यस्तै गरी अर्को नि किल निकाल्छ कि एन्ड आई गेस यो राउन्ड एन्ड द्याट चाहिँ ओमेनले आफ्नो 3 किल निकाल्न सफल भएको छ भने अब लास्ट किल चाहिँ हाम्रो सोभाबाट भएको देख्न पाएका छौँ हामीले Yep, of course. तल कमेन्ट सेक्सनमा आफूलाई कुन चाहिँ टिमले जित्छ भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला Yes. Looking forward to the game. We can see that the round gap between both teams are just 3 and I guess it is not too hard to be compact 3 rounds त हो त 3 rounds then कति धेरै डिफरेन्स पार्छ भन्ने कुरा हामीलाई थाहा भएकै हो ताक्सिङ जेटले आफ्नो अल्टबाट 2 किल निकाल्न सफल भएको थियो अर्को नि किल निकाल्छ कि आशामा राखेको छौँ हामी एन्ड विथ द्याट सेम चिनिज की फिनिसको एकजना मात्र बाँकी थियो तर नो डिफेन्डर्स वोन दिस राउन्ड सेक्युरिङ दिस राउन्ड इन देयर नेम अब बाँकी भएको छ अब 2 राउन्ड फर द चिनिजको फिनिस प्लेयर्सहरू एज ओरिजिन्सहरूसँग अझै राउन्ड्सहरू बाँकी भएको पनि देख्न पाएका छौँ हामीले आई गेस ड्रोन भ्यू उडाउनु नआउने मान्छेले फेरि ड्रोन उडाएको जस्तो लाग्यो मलाई त्यही नि ठिकै छ अब यम हे हम भन्दै बस्ने मान्छेहरू पनि छन् टन्ने ठाउँमा तर नि के गर्न सकिन्छ र हामी Yes, with that saying, हाम्रो अर्को राउन्ड पनि सुरु भइसकेको छ भने हाम्रो चिनिज की फिनिसबाट फर्स्ट किल लिन सफल भएको छ तर त्यसको रिटालिएसनमा ओल्ड जिन्सबाट चाहिँ कुनै किल लिएको छैन You can see that भनिरहेको थियो game has turned into 2v4 and 1v4 the spike has started to be planted and yeah successfully spike पनि plant भइसकेको छ We can see that clearly and wow what a 3 kill from हाम्रो jet Now our Chinis Ki Finish just needs one more round to make this map their name यही खुसीमा तिमीलाई चिकन मोमो मनपर्छ कि पक मोमो मनपर्छ भन्ने क्वेसन मैले निकालेको छु मलाई त सी बफ मोमो मनपर्छ नोरी तिमीलाई के मनपर्छ मलाई त जे खाए पनि मनपर्छ बाइ द वे लाइक आई डोन्ट डु फेभरेटिज्म फुड तर मासु चाहिँ हुनु पर्यो खानामा Oh nice man so you are a meat lover I see that Yeah of course अब मासु बच्चादेखि नै मासु खाएर हुर्केको अभियसली मासु मात्र त हुन्छ नि मलाई तो तिमीलाई कुनको मासु मनपर्छ मलाई अब तिमी के भन्छौ अब तिमीलाई मोस्टली त खाएर हुर्केको भनेर बफर चिकन हो सो आई वुड प्रिफर बफर चिकन मोर देन अदर मिल्स One enemy remaining. No. It was, you know, राम्रो थियो तर नो आफ्नो नम्बर राउन्ड निकाल्न सफल भएको
छैनन् चिनिस कि फिनिसको प्लेयर्सहरूले एन्ड लास्ट राउन्ड फर द चिनिस कि फिनिसको प्लेयर्सहरूलाई भयो एज ओल्ड जिन्सलाई अझै 3 राउन्ड चाहिएको छ. Yep, you can see that. And Chinis Ki Finish once again going towards C, I guess. Yeah, exactly. We can see in the minimap that they are gonna go for the C. Yeah, with that said, I'm going to start working. I got some. दुईटैको साइडबाट ट्रेड देख्न पाएका थियौँ तर हाम्रो चिनिस की फिनिसको फिनिक्स अल्टमा थियो त्यसकारण ऊ फेरि स्पन भइसकेको छ. Exactly, and just now ओमेनले नि आफ्नो लोकेसन रिभिल गरेको छ and I guess अब ओमेनलाई किल निकाल्छ कि निकाल्दैन भन्नेमा हल्का डाउट लागेको पनि देख्न पाएका छौँ हामीले. Oh, that was a pretty clean one. तर हान्न सफल भएको छैन. वाल ब्याङ्क हान्ने ट्राई भइरहेको छ जसलाई प्रिटी लो पारिसकेको छ भने गेम 3v4 मा कन्भर्ट भइसकेको छ. Can Chinis Ki Finish finish this round as well and make this map theirs भन्ने कुरामा आएको छ. And no, 2v4 मा चाहिँ गेम कन्भर्ट भइसकेको छ. And now 1v4 and Spike has started to be defused and I don't think so. All this ले दिइरहेको छ मौका and yeah, now just one round को ग्यापमा रहेको छ Old Jeans पनि. You can see a good comeback from our Old Jeans players. They are pretty much happy and satisfied with the result they are showing. I guess तिनीहरूको मुखको स्माइलले त्यो बताउँछ हामीलाई. Yeah, with that saying, हाम्रो अर्को राउन्ड स्टार्ट भएको हामीले देख्न पाएका छौँ एज एक पोइन्टको एक गेमको मात्र डिफरेन्स रहेको पनि देख्न पाएका छौँ. चिनिस की फिनिसलाई लास्ट राउन्ड जित्नु पर्ने छ भने ओल्ड जिन्सको प्लेयर्सहरूले लास्ट 2 राउन्ड्स जित्नु पर्ने देख्न पाएका छौँ. Yeah, of course, we can see once again be pushed from हाम्रो Chinis Ki Finish. यसले मानि प्रेजेन्स देखाइरहेको छ. With that चाहिँ हाम्रो फर्स्ट किल दुईटा किल हाम्रो फिनिसद्वारा निकाल्न सफल भइसकेको छ भने oh my god, wow. And Spike also has been planted successfully. Whereas 2v4 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ अनि we can see that can Old Jeans manage to take this round and go to OT मा कुरा आइसकेको छ. Whereas 4v2 को सिचुएसन देख्न सक्छौँ भने 1v4 को सिचुएसन देख्न सक्छौँ and I guess this round and this map goes in the name of Chinis Ki Finish and yep, this round as well as this game, I mean this game को first round goes for हाम्रो Chinis Ki Finish. As we can also see the victory screen मा Chinis Ki Finish को नाम र पुरा रोस्टर हामीले देख्न सक्छौँ. And we can also see the match summary as well as कतिजनाले कति kill, assist र death हाने भनेर समरीमा हामी हेर्न सक्छौँ. This is also match what is that called, match scoreboard, overall match scoreboard. Yep, that is really like राम्रो gameplay from हाम्रो Chinis Ki Finish. Not with saying that हाम्रो Old Jeansले पनि राम्रो कमब्याक गरिसकेको थियो. जस्ट 1 राउन्ड पछाडि थियो. I guess अब they will prove themselves in हाम्रो next map which they chose. It's saying that we would like to see what's Nori. Nori, you there? With that saying, we would like to say that Chinis Ki Finish ले चाहिँ अघि पनि 2-0 हानेको भएर तिनीहरूको मोमेन्टम नै I guess फर्स्टको 2 गेम 2-0 भएकोले राम्रो गयो. Whereas Old Jeans को पनि लाइक राम्रो कमब्याक भइसकेको थियो.
अब अर्को म्याच हाम्रो ओल्ड टिमको पिक रहेको छ त्यो गेम अनि त्यो म्याच चाहिँ हामी 5 मिनेटको ब्रेक पछि सुरु गर्नेछौँ टिल देन गाइज गिभ अस 5 मिनट्स ब्रेक विल कम ब्याक आफ्टर 5 मिनट्स टिल देन बाई बाई
So yeah, we are back once again with our best of 3 game between Chinis Ki Finish versus हाम्रो old teams. हाम्रो फर्स्ट म्याच Chinis Ki Finish जित्न सफल भइसकेको छ भने now it's the map pick of हाम्रो old teams. Without further ado, हाम्रो बाइन रहेको छ म्याप. अब ओल्ड विन्सको साइडबाट पिकमा देख्न सक्छौँ हाम्रो क्लोभ रेस स्काई सोभा एन्ड चेम्बर वेयर हाम्रो चिन्स की फिनिसको साइडबाट नै हामी देख्न सक्छौँ सिमिलर क्यारेक्टर्स एज स्काई क्लोभ पेनेट रेस एन्ड चेम्बर. And yeah, we can see a double duels play from both the teams. I guess no, I'm not correct this time. Chinis Ki Finish को double duelist छ भए हाम्रो old teams को जम्मा single duelist game play हामी हेर्नेवाला छौँ. That works. We can see that Chinis Ki Finish is rotating towards B side. भने ओल्ड टिमको जम्मा 8 जना प्लेयर देख्न पाएका छौँ हाम्रो B साइडमा. I guess no, एकजना ब्याकअप प्लेयर पनि आइसकेका छन् हाम्रो B साइडमा भने oh my goodness. Yeah, this is a big hit from हाम्रो Chinis Ki Finish भने हुकाबाट र लङबाट छिर्न खोजिरहेको देख्न पायौँ. हाम्रो फर्स्ट किल पनि हाम्रो Chinis Ki Finishको रेसको द्वारा भएको छ भने स्पाइक पनि प्लान भइसकेको देख्न सक्छौँ अब हामीले. Whereas अझ 8 जना प्लेयर बाँकी छ भनेपछि 1-1 को ट्रेड देख्न सक्छौँ. Oh never mind, दुवै टिमको 3v3 को सिचुएसनमा पुगेको देख्न सक्छौँ हामीले. भनेपछि this is purely now के भन्छ गन गेमको कुरा आइसकेको छ. Both teams playing really aggressively and 1v2 को situation we can see that Chinis Ki Finish को 2 जना रहेको छ भने old team को जम्मा 1 जना बाँकी रहेको थियो. And first round goes for Chinis Ki Finish. That was a pretty fast, what that is called, fast round नै भयो भनौँ न. फेरि भएको जस्तो मात्र लाग्यो, सकाइ पनि सकेर रहेछ केटाहरूले. And yeah, this is gonna be best of 3, so if Chinis Ki Finish wins this as well, then yeah, the journey for old teams ends here. As we can see that old teams को साइडबाट same ratioमा प्लेयर देख्न सकेका थियौँ भने wow, that was a really good kick and kill from हाम्रो Chinis Ki Finishको race, whereas he has been instantly taken down from हाम्रो globe from old teams. 1-1 को ट्रेडमा रहेको छ भन्दाखेरि now we can see a 1v1 between old teams and Chinis Ki Finish. And yeah, 2v4 को सिचुएसनमा गेम थियो भने now it's in 2v3. अहिलेसम्म स्पाइक प्लान भइसकेको देख्न पाएका छैनौँ भने 2v2 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ. now 1v1. Wow, now oh my goodness, that was a thrifty kill from हाम्रो old teams with Ember taking the 3 kills solo. Both team को नाममा 1-1 round देख्न सकेका छौँ हामीले. I guess both of the team are playing pretty aggressively this time, which is pretty like interesting to watch. Teleport's ready. Now I think we can see some changes from our Chinis Ki Finish, whereas they are trying to push one and दुईटै साइडको एन्ट्रीमा प्लेयरहरू देख्न पाएका छौँ. तर I guess we can gonna be Right here. be push once again.
if I'm not wrong. And yeah, they have entered B as well as A simultaneously. Wow, one of the positive things Chinis Ki Finish here, like Chinis Ki Finish को एकजना प्लेयर डाउन भइसकेको छ भने दुईजना डाउन गर्न सफल हाम्रो ओल्ड टिम्सका प्लेयरहरू एन्ड या रिटालिएसनमा दुईजना आई मिन या एकजनालाई ढाल्न सफल ओल्ड टिम्सका प्लेयर मध्ये एन्ड यु क्यान सी द्याट एतिर पुस गर्न खोज्दैछन् can they kill or are they gonna die? You can see that number 2 before the situation has been converted into now 30 seconds left. situation bonded. He just has 5 health towards him भने अगाडितिर जान full health मा देख्न सक्छौँ हामी. He needs to cross this round in 5 as we can see that happening as Sky can't heal itself but it can heal the remaining 4 players of the team. He has the ability. If says भएको भए अहिलेसम्म heal भइसक्यो and yeah, this round also goes in the name of old James. That Sova's gonna put his eye out. 2-1 score देख्न सक्छौँ हामीले. That's a good spot. And yeah, now we can see that हाम्रो Chinis Ki Finish सबजना मिडमा बसिरहेका देख्न पाएका छौँ भनेपछि हाम्रो ओल्ड जिन्सको 2:3 को स्प्लिटमा बसिरहेका छन्. हाम्रो फर्स्ट किल हाम्रो Chinis Ki Finishको साइडबाट देख्न पाएका छौँ भने ओल्ड जिन्स they haven't yet committed to the site one ticket they have finally committed and the spike पनि plant हुन सुरु भइसक्यो र spike plant successfully भइसकेको छ. 3v4 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ and yeah, Sky is feeling out as Ulta HP low भएको देख्न सकेका थियौँ हामीले. 3v4 को सिचुएसन. Damn. What is this? Oh no. Chinis Ki Finish again losing the round and old James taking the round once again. Wow, seriously. This game is getting more interesting. Now we can see, I guess Chinis Ki Finish is trying to push B. Let's see guys. Let's see what's gonna happen and yeah, it's kinda like that. You get the second point or some. Okay, so Chinis Ki Finish team is in eco. Without further ado, we would like to see some interesting clips from both the side of eco game. जस्तै previous games जस्तै होइन इच्छा व्यक्त गर्दछु म. That both teams haven't committed and holding their sides up. And yeah, bullet firing भइरहेको हाम्रो ओल्ड जिन्सको साइडबाट ट्रस्टेड देख्न सक्दो रहेछ. Thirty seconds left. You can finally see some trades has been started from both the teams. Trade as 3v
3v4 को सिचुएसनमा गेम कन्भर्टेड भनिरहेको थियो ओल्जिन्सको जम्मा 2 जना प्लेयर remaining and yes, strike has been planted. Now the game turns into 2v4. One enemy remaining. Ended. Oh my goodness. That's a pretty interesting game which we can witness right now. And yeah, हाम्रो ट्राईको तर्फबाट 3 kills पाएका छौँ भने it was a tricky round but हाम्रो round जित्न सफल भएका छन् टिम Chinis Ki Finish. I guess Team Origins is trying to figure things out, whereas हाम्रो Chinis Ki Finish is doing pretty much still paramo. And yeah, now we can again see हाम्रो अर्को match round सुरु भइसकेको देख्न पाएका छौँ हामीले. With that saying, it's pretty interesting that both teams have equally played. भएको देख्न पाएका थियौँ भन्दै थिएँ म हाम्रो ओरिजिन्सको एउटै प्लेयरहरू रिटर्न भएको हुँदैन रहेछ. नेभर माइन्ड गाइज, I take my words back. You can see that the production team को फिर अटिसकेको छ. Never mind. You can see that 1 2 3 को प्लस गर्नुपर्छ हाम्रो स्काई हाम्रो Chinis Ki Finish को साइडबाट भने साइडबाट प्लान गर्ने बाटो नै रहेको देख्न सक्छौँ हामीले. 30 seconds left. We all can see that one beautiful situation for back step हातमा आइसकेका थिए तर वो नराम्रोसित टेक डाउन गरेर now it's time छैन. 10 seconds 10 left. seconds only remaining. He has to plan this fight very fast. 3 2 1 strike planted and he's down. As expected, like strike plant गरेर हार्नलाई या एउटा ठाउँ लिनलाई टाइम नै बाँकी दिएन हाम्रा ओरिजिन्सका प्लेयरहरूले Chinis Ki Finish को टिमले. Pretty cool. Before we can see is 4-2, just 2 राउन्डको लिडमा छन् हाम्रा ओरिजिन्सका प्लेयरहरू. कमब्याक गर्न नसक्ने त होइन हाम्रा Chinis Ki Finish का प्लेयरहरू. You want to play? Let's play. And here we can see हाम्रो चेम्बरको अल्ट युज भइरहेको छ. And he's trying to take some cracks from the sniper, which is the ult of chamber. You can see that कसैले पनि आफ्नो पोजिसन लुज गरेका थिएन भन्दै थिएन तर yeah, trade games has finally begun from both of the side where you can see 2v3 को situation. I've got your trail. One enemy remaining. Refreshing. You can see now 1v3 को situation once There's again हाम्रो स्काई बाँकी छ हाम्रो Chinis Ki Finish को टिमबाट. Whereas अर्कै जस्तो गेम भइरहेको छ. And I guess this round also goes for हाम्रो Origins. But who knows, you know, guys. 30 seconds left. Yes, spike tank गर्न सुरु भइसकेको छ. Spike planted. I guess हाम्रो Origins को प्लेयरहरूलाई नि भन्नको लागि सबै कुरा रिलेटेड.
If they have once again come back. And you can see that they let it down where it's like diffusing on the city boy, but you got hunt. And you can see that 5-2 for scoreline in the game. Never mind 6-2 scoreline in game so the boys are good so. Right here. And yeah, we can see Right that here. 5-2 को scoreline I've देख्न done more with सक्छौँ less. हाम्रो Keep fighting. all teamsको sideबाट where all teams is playing really aggressively. म चाहे मैले I might be wrong त्यही पनि हाम्रो all teams गर्न सुरु भइसकेका छन् आम्मामा कतिवटा all point insane all the insane अब insane भन्ने ब्रदरले आज हाम्रो casting decks-मा आउन सक्दैन भएन तर खेलकै छैन. Let's enjoy the game guys. Don't forget to hit the like, share and subscribe button as well. Now obviously for more. This direct inside water trade user basically just 2v2 ko situation game converted now back to 1v1 direct team ko. Why did I sign up for this shit? Oh my god, this round also goes for our old team. Don't even start that shit here, mate. 7-2 को score हामी देख्न सक्छौँ अब. भने हाम्रो old teamलाई जम्मा 8, 9, 10, 11, 12, 13 to 6 rounds चाहिन्छ. So as हाम्रो Chinis Ki Finish needs more, I guess more rounds to equalize the point. Don't give them ground. I guess हाम्रो old Chinis को player are predicting कहाँबाट Chinis Ki Finish को player आउँछ and yeah operator बाट दामी one kill लिन सफल हाम्रो chamber old Chinis को. Whereas हाम्रो Chinis Ki Finish is once again trying to push at B. 4-man stack or B gathering stuff. Joke's over! You're dead! Damn. The stack of the player राम्रो भइरहेको थियो तर Last player standing. यताबाट हेर्न बिर्सियो जस्तो लाग्यो हाम्रा प्लेयरहरूले. And game turning into 3v2 को situation. Spike also planned for this kind of 1v3 को situation थियो तर हाम्रो old teamले यो राउन्ड फेरि आफ्नो नाममा ल्याउन सक्ने भइसकेको छ. With that saying, you can see the score board. It is 7-2. Our old teams are also 4 rounds also. Whereas our basically needs 5 more rounds to equalize the point. Whereas our old teams को साइडबाट 20 जना Chinis Ki Finish को प्लेयरहरूलाई टेक डाउन गरेको हामीले देख्न पाएका छौँ भने युटिलिटीको प्रयोगमा प्लेयर क्यान गर्न खोज्दैछन्. And yeah, the game has turned into 4v3 को situation. You can see it pretty well. And yeah, this is a pretty interesting match to be watched, as this is game between old teams and Chinis Ki Finish, of course. 2v2 ko situation. Oh my god, Chamber is playing the orb really well.
He has already managed to take 3 players down एक्लैले and yeah, the spike पनि plant हुनु सुरु Last player भइसकेको छ standing. तर no 1v2 को सिचुएसन त्यसलाई ह्यान्डल गर्न हल्का गाह्रो भएको हो कि के भएको हो हाम्रो चिनिज की फिनिसका प्लेयरहरूलाई whereas लोवर ओल्ड टिमको प्लेयरहरू दुवैजनासँगै आइरहेका छन् भने you can see that clearly. Damn, spike diffuse गर्न ट्राई गरिरहेका थिए भने एक डाउनको कभर दिइरहेका थिए and no क्लच गरेर Do I get away with टु this? फिल्डलाई आफ्नो नाममा लिन सफल भइसकेका छन् हाम्रा चिनिज की फिनिसका टिम Guys, got everybody to sorry. Teleport's ready. With that saying, हाम्रो अर्को राउन्ड पनि सुरु भइसकेको छ and things we finish combat base please do let me know in the description. Blinded. Now we can see that 5v5 game games to be one circle because of the games will be and we can They're see concussed. that this time no to score for reason that Get him. wow pretty clean shots from the Chinis Ki Finish for केटाहरु Going up. that was such a wonderful pretty teamबाट ट्रेडहरू भइसकेको छ भने हाम्रो ओल्ड एजमा 3 जना बाँकी छ भने हाम्रो Chinis Ki Finishमा 4 जना प्लेयरहरू छन् My ult is ready. Okay, quick break. and with that this round is also taken by हाम्रो Last round Chinis Ki before the switch. Finish. Just 3 more rounds guys, just 3 more rounds equal guys. Point. That works. Yep. You want to play? Let's play. We can once again see that हाम्रो Chinis Ki Finishका प्लेयरहरू तिर गर्न खोजेको हो कि once again I don't know तर yep we can see 3-4 जना त्यहीबाट पिक गर्न खोजिरहेका थिए भने ओल्ड एजका प्लेयरहरूले 4 स्किल हालेर पख्नुस् त भनिसकेका छन् nice gameplay being shown by हाम्रो both I've the got your teams. trail. You can see that pretty clearly now screens as well. Careful now. I'm really sorry for my please मेरो body of this but भइरहेको छ Last player standing. with that this round also is taken by our old Switching teams. sides. Now all teams just need few rounds to make this map theirs. Whereas the Chinis Ki Finish को most प्रकारका टेन्सनको माहौल देख्न सक्छौँ हामीले A gift. ओल्ड टिमको 8-4 भएको छ भने हाम्रो Chinis Ki Finishको जम्मा 4 भएको छ एकै डबल रहेछ स्कोर जब हेर्दा we can see that pretty clearly. Guys, don't forget to hit that like, share and subscribe button as well respectively. There. यो भन्दै गर्दा अब स्पाइक प्लान्ट गर्ने पालो हाम्रो ओल्ड टिमको हो भने
डिफेन्ड गर्ने पालु हाम्रो चिनिज की फिनिश गऱ्यो Yeah, I'm going to finish pushing pretty aggressively. Clearly हामी नसकोस् भनेर वाल पनि बनाएको छ Pretty good gameplay being shown by हाम्रो both the teams working the fight अहिले लिन खोजेका छैनन् whereas I guess most of the player map को left side मै देख्न पाइरहेका छौं हामीले Now Manker team जनाले rotate गरिरहेका छन् एतिर and we can see some cluster and yeah, 30 seconds left. Probably दुईजनाले take down गर्न सफल भइसकेको छ Our spike. Here I see we want to Spike game down, combat भइसकेको छ now 2v3 also we can see that 10 seconds left. guys please भन्नु होला ट्र्याकमा तपाईहरुलाई कोले जित्छ जस्तो लाग्छ भनेर Spike planted. and with that spike पनि One plant enemy remaining. भइसकेको छ हाम्रो एक साइडमा yeah this round is taken by हाम्रो Chinis Ki Finish We good. We good. Without further ado, हाम्रो pause लिइसकेका छौं I guess so far so good भइरहेको छ game like हामीले पक्कै देख्यौं like the last round was taken by हाम्रो Chinis Ki Finish making the score 8-5 जम्मा 3 राउन्ड पछाडिसक्यो यो टिम Chinis Ki Finish whereas हाम्रो own teams पनि रहेको छ 8 points मा just 5 yeah exactly 5 rounds behind the victory whereas हाम्रो Chinis Ki Finish is also trying their best I guess the difficulty भएकोले technical pause लिएको छ technical pause चाहेले सक्यो we will be continuing the game as well guys until then don't forget to hit that like button also make sure to share it with your friends so that अरूलाई थाहा होस् न हाम्रो टुर्नामेन्ट भइरहेको छ भनेर and don't forget to hit that subscribe button as well So yeah, हाम्रो game finally game भइसकेको छ and we can see once again the screen. The match is being played between OV versus Chinis Ki Finish. And yeah guys, तपाईहरुले हाम्रो सोशल मिडियाहरुमा पनि फलो गर्न सक्नुहुन्छ like Instagram and make sure to join our Discord for the regular updates as well. With that saying, हाम्रो old games को lineup पनि हामीले हेर्न सक्छौं who are playing भनेर as well as we can also see the players of Chinis Ki Finish. हल्का ग्लिच भएको देख्न पायौं हाम्रो बोडकास्ट लाइभ स्ट्रिममा सबै बोडकास्ट बनाउँदा मलाई
Even from mind. We have mind phase. Today हाम्रो गेम पनि रेसिङ हुनेछ and you can see the player camp as no player द्वारा आफ्नो मुखको क्याम्प देखाइराख्नु भएको छ which is called this camp. And I think हाम्रो Chinis Ki Finish is also pretty much talking to each other. I don't know what is going on. With that said, I guess also for the time last होला I'm game racing related. Hey guys, what's going on? You should chat and call the Mola including your chats as well. And yeah, I'm game that finally resumed and there's some very technical issues on phones. Okay, good stuff. And yeah, score we can see 8-5. And let's see if team manages to take this map. We can see that Spike only in 8 votes. Why now finally? I guess beater of not going to be on the old base player already. Let's see what's gonna happen. Pretty interesting game now beating it in good size battle. And yeah, the all since I guess also equally was to lack as safe to order. There's so much this I might be wrong or they might be saving for the next round as well. And Chinis Ki Finish to here I guess he's gonna overpick but he overpicked the 100 support point. You can see that on the I win again. These kind of really take down one shot from the Lucky Jet. 30 seconds left. Now my knock I One guess enemy remaining. you not nothing is to knock play but if it can make it okay. Let's see that. Flawless. And this is a pretty flawless round from the Chinis Ki Finish. Never mind, guys. Never mind. With that saying, I will open that and now consider okay, good stuff. This is going to be a deep push from our old to side battle. It's 2 rounds behind on the Chinis Ki Finish from old games to them. Pretty interesting game. Spike down B. There. All these को जब मैं 2 जना प्लेयर बाकी रहेको देख्न सक्छौँ भने हामीले एज Chinis Ki Finish को 5 जनाको लागि नै छन्। फाइट परिसकेको छ Chinis Ki Finish को हातमा and I don't think we can take it over. Of course now one big fight situation रहेको छ and no let's round निकाल्न सक्छ फेरि हाम्रो Chinis Ki Finish का
My ultimate's ready. Grenade! Yeah, we can see that game has turned into 4v4 once again. Like 1-1 player casualty ma हामीले देख्न सक्छौँ भने स्पाइक चाहिँ लिएको छैन बरु अलिकति साइडमै हालेर गएको यस्तो देखेको हामीले 3v4 को सिचुएसनमा टर्न भएको छ गेम अनि यस अब चाहिँ 3v3 मा कन्भर्ट गर्न सक्छौँ हामी सिचुएसनका प्लेयरहरूद्वारा and yeah, oh my god, 2v2 को सिचुएसन ड्याम 1-1 को केस लिँदै गइरहेको छ एकजना यता टेकडाउन हुन्छ भने अर्को साइडबाट पनि टेकडाउन गरिहाल्छ इन्स्टेन्टली we can see that yeah spike plant भइसकेको छ हाम्रो साइडमा whereas हाम्रो Chinis Ki Finish just पुगेको छ people spawn को right side ma and they are slowly coming together. Teleport's You ready. see that I guess One enemy remaining. and this round also goes in the name of Chinis Ki Finish. And yeah, with that said, equalize भइसकेको छ game. Now let's see which team manages to win this map. These new friends of ours are not too friendly. You can once again see all teams. So B-तिर ट्राई गर्ने यस्तो तर्कहरू देख्न सक्छौँ हामीले हल्काबाट पनि एन्ट्री गर्न खोजिरहेका छन् तर 1-1 को सेट लिन सक्छन् दुवै टिमहरू This is going to be interesting as सबजना एकैचोटि दुवै टिम एउटै साइडमा छन् तर ओडिनो प्रयोग गर्न असफल भएका देख्न सक्छौँ हामी Chinis Ki Finish को टिमबाट तर यहाँ फाइट पनि प्लान भइसकेको छ and yeah 1v2 को situation and can Chinis Ki Finish को lucky hit managed to take 2 players down of all teams. Let's do that. Enemy remaining. This answer easily gonna fuck it and yes he manages. And with that saying how this round is going towards Chinis Ki Finish. Just that too. And this is a clutch from Hanu Lucky Jet. And yeah, play पनि हामी ओडिनको प्रयोग हेर्न पाउनेछौँ once again we can see that A side को बाहिर देख्न सक्छौँ 4:1 को स्पिडमा छन् हाम्रो ओल्डका प्लेयरहरू भने damn it was really precisely on तर ओडिन लिएको रेसलाई टेक डाउन गर्न सफल भएको छ अनि स्पाइक पनि प्लान भइसकेको देख्न पाउनेछौँ हामीले प्रिभियसली सिचुएसनमा छ गेम अहिलेको लागि भने 3v2 मा कन्भर्ट भइसकेको छ and throw takes kill and nope now the game has turned into 1v2 दुवै प्लेयर एउटै ठाउँमा छ भनेर थाहा भइसकेको छ
and he managed to kill, but nope, once again game has got equalized by 9-9. Pretty interesting game going on from both teams' side, being pretty much competitive. Like एक round all जित्दै जित्छ भने एक round हामी चिनिस की फिनिसले जित्छ के यो म्याच पनि ओटीमा जान्छ. Will be interested to see that as well. You want to play? Let's play. Again, you can see that all these players A-मा नै जाने decide गरेका छन् as they are getting rounds in A rather than B. And we can see that हाम्रो utility could use गर्दै दुईटै टिम स्ट्राइक लिन सफल all these मा 3 जना प्लेयर बाँकी छ भने फाइट डाउन गर्न सफल हाम्रो Player standing. Finish with, and this round goes to our none other than Chinis Ki Finish. Without further ado, हाम्रो अर्को राउन्ड पनि सुरु भइसकेको नै छ. Just one round to lead मा हामीले Chinis Ki Finish को टिमलाई देख्न पाएका छौँ हामीले. With that, we can see that this time the all teams have decided to come B. Oh, हाम्रो all teams को एकजनाले टेक डाउन गर्न सफल भइसकेको छ. अनि let's see what's gonna happen. Like अगाडि नै अर्को गाई बसिरहेको छ and डगलाई डज गर्न सफल. And yeah, हाम्रो all teams को player have sorry guys, all that मा चाहिँ issue देख्न पाएँ. And yeah, this is a A flanked by our all teams. 4-4 को ब्याटल देख्न पाएका छौँ भने अल्टको नि युज हामीले मजाले देख्न पाएका छौँ चिनिस की फिनिसको स्काईको साइडबाट. एन्ड या अल्टफुल प्रयोग गर्न हामी मजाले गर्न सकिरहेका छौँ. एन्ड या इट्स गonna be 1v2 को सिचुएसन. या ओल्ड टिमको प्रयोग देख्न पाइरहेको छौँ हामीले. एन्ड या this round goes to Chinis Ki Finish once again. 2 round को lead मा छन्. Now just 2 round left for हाम्रो Chinis Ki Finish player as all teams need 2 more rounds to equalize the game. Wow. Scanning ahead. You can see that all these again decided to go to B. And I found that damage chemistry भइसकेका छन्. यो सुरुवातको all people use भइसकेको छ भने you can see that too much of being used in this round. And situation 1v2 को situation में गेम पुगिसकेको छ भने this round is taken by our Saints. One more round to be taken guys to equalize the game. Wow. But once again, see all things pushing towards these sides. तर दुईटै साइडमा प्रेजेन्ट देखाउन खोजिरहेका छन्. Whereas हाम्रो ओल्ड टिम्स ओडिनमा
all things is eating finish the player of team non-stop. Let's see guys, what happens. Interesting game going on so far. टिम आफ्नो साइडमा होल्ड गरेर बसिरहेका छन् कसैले नि ओभर पिक या ओभर पुस गरेको देख्न पाएका थिएनौँ तर अब चाहिँ सुरु भइसकेको छ ओल जिन्सको एउटा प्लेयर डाउन भइसकेको छ भने Elimination has also started to push whereas हाम्रो प्लेयर नम्बर 26 at China रहेको छ and pretty टिमको राम्रो views and this round goes to our Chinis Ki Finish. Just one more round for them and they are gonna win this map and send old Jins and sorry, gonna take out old Jins from this tournament as this is the lower bracket. Yeah, but an eliminate for one team it doesn't get another chance like before, but they are gonna get eliminated from the tournament. Now let's see what happens this round. And yeah, this is we push once again. We can see that given so 80 by the 60%. Yep, what a 210 here. Whereas हाम्रो दुईटै टिमको साइडबाट ट्रेड मजाले जित्न पाएका छन् and फाइट डाउन गर्न सफल भइसकेको छ 2v4 को सिचुएसन 1v3 को सिचुएसन 1v2 को सिचुएसन can and yep, this round also goes for Chinis Ki Finish. We can see that Chinis Ki Finish doing 2-0 and we can also see that in the victory screen. Chinis Ki Finish also win this map sending हाम्रो old Jins and taking out old Jins from this tournament. Old Jins को यात्रा यही समाप्त भएको छ. One of the very strong thing which we have seen. ओल जिन्सको यात्रा पनि समाप्त गर्न सक्यो हाम्रो जिन्सको फिनिसको टिमबाट. Now let's talk about prize pool once again before ending the stream. Prize pool of Outlaw Valorant Showdown is 20,000 Nepali rupees, whereas winner team takes 15,000 and first runner up takes 5,000, whereas MVP को लागि पनि एउटा गिफ्ट रहेको छ हाम्रो स्पोन्सरबाट. Let's also dive into a roadmap. हाम्रो क्वालिफायर्स को गेम भएको थियो 18 to 21 नोभेम्बर whereas हाम्रो राउन्ड अफ 16 को गेमहरू भएका थिए 23rd देखि 27 नोभेम्बर अनि डबल एलिमिनेसन को गेमहरू चाहिँ सुरु भएको थियो 28 नोभेम्बर देखि अनि सकिन्छ चाहिँ 5 डिसेम्बर whereas हाम्रो ग्रान्ड फाइनल्स पनि डिसेम्बर 5 मै रहेको छ which is Friday. And talking about the sponsor of Outlaw Valorant Showdown, title sponsor of this tournament is Esports, whereas this tournament is sponsored by Vision Room, Join Eye, and Skincare Sperma, Autos, the Quick Pick Freeze Moment, and this tournament is also supported by Lisa. We would like to thank all of them for giving us such amazing support for this tournament and trusting us. With that, आजको स्ट्रिम यतै एन्ड गर्न चाहेम. हामी भोलि
अप्पर ब्राकेटको सेमिफाइनल्स लिएर अवश्य आउनेछन्. Until then, take care guys. This is me Momo signing off.